सहज यात्राहरू हाम्रो दिमागले चाँडै बिर्सन्छ, तर जुन यात्रा कठिन हुन्छ त्यो यात्रा हाम्रो मस्तिष्कमा सधैँको लागि एउटा मिठो याद बनेर बसिरहन्छ। त्यस्तै यादगार यात्राहरूमध्ये हाम्रो एउटा सम्झन लायक र सधैँभरि मस्तिष्कमा बसिरहने याद बोकेको यात्रा भयो केदारनाथ धामको यात्रा। Ready to fulfill the biggest dream of my life. The location चाहिँ नहाल्ने फेरि है ल। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। लाइफको सबसे बिगेस्ट ड्रिम फुलफिल गर्नतिर लागिरहेको छु म आज। सो आई एम हेडिङ टुवर्ड्स केदारनाथ। आई भन्दा नि माई होल टिम इज हेडिङ टुवर्ड्स केदारनाथ। तीर्थयात्रातिर जाँदैछौँ हामी। एज युजल एपिसोड वाइज भ्लग बनाउँछु अनि लास्टमा एउटा चाहिँ फुल भिडियो कम्पाइल गरेर पनि हालिदिन्छु, सो द्याट एपिसोड हेर्न नपाउनु भएकोहरूले चाहिँ फुल भिडियो हेर्नुहुन्छ एकैचोटि। यस, दिस इज द स्टार्ट अफ आवर जर्नी। हर हर महादेव, रक्षा गर प्रभु। नेपालबाट चाहिँ रोड ट्रिप हुँदै जाने चाहिँ म एक्लै हो। मैले चाहिँ नर्मल्ली काठमाडौँ टु केदारनाथ भनेर भ्लग बनाउने सोच गरेको थिएँ। यही क्रममा चाहिँ मेरो कुन्दन दाईसँग कुरा भयो अनि कुन्दन दाईले चाहिँ एउटा दामी आइडिया दिनुभयो। काठमाडौँ टु केदारनाथ भन्दा पनि पशुपतिनाथ टु केदारनाथ चाहिँ बनाऊ न भनेर भन्नुभयो क्या। त्यही भएर दाईको सजेसन फलो गर्दैछु। त्यो कारण फर्स्टमा चाहिँ म पशुपतिनाथतिर हेड गर्दैछु। पहिला सुरु चाहिँ पशुपतिनाथको दर्शन गर्छु म। त्यहाँ चाहिँ अब अनुश्रुत पनि आउँदैछ अनि अभि पनि आउँदैछ। त्यो तीनजना मिलेर दर्शन गर्छौँ अनि त्यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। योपालि चाहिँ हामी सबै सँगै गइरहेछौँ क्या। सबजना छरपष्ट छन्। अहिले चाहिँ केटाहरू कोही कता छन्, तर लास्टमा हामी एउटा पोइन्टमा गएर चाहिँ मिट हुनुपर्छ। केटाहरू कहाँ कहाँ छन् भनिदिइहाल्छु म। समीर, नवीन र सुरज चाहिँ केरलामा छन्। उनीहरू चाहिँ केरलाबाटै आउँछन् है। केरलाबाट दिल्ली आउँछन् फर्स्टमा। अनुश्रुत चाहिँ नेपालबाट दिल्लीसम्म फ्लाइटमा जाँदैछ, किनभने अनुश्रुतको चाहिँ हल्का बिजनेस रिलेटेड कामहरू छ अरे। सुरज उता इन्डियाकै भएको भएर सुरजलाई थाहा छ नि त इन्डियाको बारेमा धेरै कुराहरू। अनि सुरजले चाहिँ अनुश्रुतलाई त्यहाँनिर हेल्प गर्छ। त्यहाँ अनुश्रुतको काम सकाएर चाहिँ केटाहरू सबजना चाहिँ हरिद्वारमा भेट्ने कुरो भएको छ। अनुश्रुत फ्लाइटबाट जाँदैछ अनि सुरजहरू नवीनहरू ट्रेनबाट जान्छ होला, मलाई जहाँसम्म लाग्छ। अनि म चाहिँ बाई रोड जाँदैछु। अब धेरै जसो मान्छेहरू चाहिँ प्लेनबाट जान खोज्नुहुन्न, किनभने लास्टै एक्सपेन्सिभ पर्छ नि त। त्यो मान्छेहरूको लागि चाहिँ अब म बाई रोड जाँदैछु। इन्फर्मेसन एकदमै डिटेल दिन्छु, राम्रोसँग दिन्छु। जेस मेरो भ्लग हेरेर मजाले केदारनाथ घुमेर आउन सकियोस् क्या, बाँकी केही गाइड नलिकन। यही कोसिस रहन्छ मेरो यो भ्लगमा चाहिँ। पशुपतिनाथ टु केदारनाथ चाहिँ अहिलेसम्म युट्युबमा एउटा पनि भ्लग छैन। दिस विल बी माई फर्स्ट भ्लग। त्यही भएर अलिकति राम्रो बनाऊँ भनेर सोचिरहेको छु। लेट्स सी कस्तो हुन्छ। क्यामेराहरूले गोप्रोहरूले धोका नदिए हुन्थ्यो भन्ने आश छ है। प्रायः जस्तो अरू ट्रिपहरूमा चाहिँ म एकदमै एक्साइटेड हुन्थेँ क्या, तर यो ट्रिपमा चाहिँ एकदम एक्साइटेड पनि छु, नर्भसनेस पनि छु। अनि यो फिलिङको मिक्सर हुन्छ नि जुन, त्यस्तो मजा लागिरहेछ क्या। छुट्टै मजा भइरहेछ यहाँ। जे भए पनि एउटा सपना हुन्छ नि, खासै धेरै ठुलो सपना त छैन, तर केदारनाथ मन्दिरको टपमा गएर जोडसँग चिच्याउन मन छ क्या। अब केदारनाथको भिडियोहरू हेरेर चित्त बुझाइन्थ्यो, फोटोहरू हेरिन्थ्यो। अति बवाल लाग्यो भने चाहिँ अब स्टोरीतिर सेयर पनि गरिन्थ्यो, तर अब आफै गएर खिचिन्छ, आफै गएर भिडियोहरू लिन्छ। सोच्दाखेरि पनि फिल बवाल आइरहेछ क्या। यो सँगसँगै मेरो फर्स्ट इन्टरनेसनल भ्लग पनि होला जस्तो छ यो। अहिलेसम्म मैले बाहिर गएर भ्लग चाहिँ गरेको छैन। अब त्यही बोर्डर बनबासासम्म चाहिँ पुग्यो हो होइन। बनबासासम्म त्यतिखेर मैले भ्लगिङ पनि गर्दिनँ थिएँ। त्यो सेन्समा दिस विल बी माई फर्स्ट इन्टरनेसनल भ्लग। यहीँबाट छिरेर चाहिँ अब म केटाहरूलाई पार्किङमा गएर वेट गर्छु। अनुश्रुत आइसकेको छ है। अनि पछाडि चाहिँ हाम्रो अभि सर मास्क लाउँदै हुनुहुन्छ। दुःखभरि कहानी सुखभरि कहानी के छ सुनाइन नि त। धेरै कुरा भइरहेछ जिन्दगीमा, अब त्यही हो। अहिले त के बोल्नै आइरहेछ नि के। जनकपुरबाट फोन गर्छु। ल जय नेपाल। कस्तो दामी देख्यो यार। चढाएर माग्नु है। हेलमेट चाहिँ नहराओस्, अरू हुने धेरै होला। हुन त हेलमेट चोरे हामीसँग गइरहेछ भने चाहिँ हामीलाई त्यति रिस्क छ जस्तो मलाई लाग्दैन। यहाँबाट चाहिँ हामी खाली खुट्टा जानुपर्छ, जुत्ताहरू चप्पलहरू यहीँ छोडेर। यहाँ भन्दा उता चाहिँ क्यामेरा अलाउड छैन। ल हामी तिनैजना मिलेर चाहिँ पशुपतिनाथ दर्शन गऱ्यौँ। अबको एक्साइटमेन्ट भनेको केदारनाथको लागि मात्र छ।
So we are coming Kedarnath. Living our life, होइन, gratitude, that's all. आनन्दले दर्शन गरियो। अब चाहिँ म लाग्दैछु आफ्नो डेस्टिनेसनतर्फ। बिचसम्म चाहिँ सोलो राइड हुन्छ, त्यसपछि चाहिँ मैले प्रवासलाई भेट्छु। एकदम पानी पर्ला पर्ला जस्तो धुम्म भइरहेको छ वेदर पनि। आजको मेरो डेस्टिनेसन चाहिँ बुटवल हुन्छ। बुटवल चाहिँ किन भन्दाखेरि त्यहाँ मेरो साथी प्रवास छ। प्रवाससँग हामीले लास्ट टाइम भ्लग गरेको भनेको उसको बर्थडेमा थियो। नगरकोट गएको थियौँ हामी, सही रमाइलो भएको थियो। यदि तपाईँहरूले चेक गर्नुभएको छैन भने चेक गर्नु होला त्यो पनि। म आज बुटवल बस्नुको एउटा रिजन भनेको चाहिँ अब जबको सिलसिलामा चाहिँ प्रवास उतै ट्रान्सफर भएको छ क्या। त्यो हुनाले फ्ल्याट लिएर बसेको छ। अनि अब किन होटलतिर किन लजतिर गइरहनु, मेरोमा बस भनेर भने उसले पनि। अनि होलिडे मनाउन चाहिँ प्रवास चितवन आएको रहेछ कि, त्यही भएर प्रवासलाई चाहिँ मैले चितवनबाट रिसिभ गर्छु। चितवनसम्म चाहिँ म एक्लै जान्छु, त्यहाँबाट चाहिँ हामी दुईजना जान्छौँ सँगै। आजको हाम्रो डेस्टिनेसन बुटवल हुँदा उता गइँदैन आज हामी। केदारनाथको बारेमा कुरा गर्नुपर्दा त्यस्तै अराउन्ड 3550 अल्टिट्युडमा रहेछ। अनि जम्मा 1 डे हाइक गरे पुग्ने रहेछ। बाँकी कि त बाइकमा कि त गाडीमा जेमा गए पनि हुँदो रहेछ। अब यसो बुढापाका मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ केदारनाथ भनेर भन्दै। त्यो किन गाह्रो भन्दाखेरि बुढेसकाल लागेपछि त गाह्रै हुन्छ नि त, त्यो भएर गाह्रो भयो क्या। अब अहिले चाहिँ हामीलाई खासै गाह्रो हुन्न, किनभने 1 डे हाइक हो, त्यो पनि कति 16 किलोमिटर हाइक गर्नुपर्छ भन्ने चाहिँ मैले पढेको थिएँ है इन्टरनेटमा। 16 किलोमिटर हाइकिङ भनेको हामीलाई बेसी टाइम लाग्यो, 8-9 घन्टा लाग्छ है, खासै धेरै लाग्दैन। त्यो हुनाले इट विल बी भेरी इजी फर अस। लेट मी टक अबाउट माई ब्याकप्याक। मेरो ब्याकप्याक चाहिँ एकदमै सानो टाइपको ब्याकप्याक छ है, किनभने खासै धेरै लुगाहरू बोकेको छैन मैले। गाडीमा जाँदा चाहिँ लुगाहरू त्यति साह्रो फोहोर पनि हुन्न, त्यही अनुसारको क्यालकुलेसनमा मैले ठिक्क लुगाहरू बोकेको छु। अनि त्यति धेरै बाक्लो लुगाहरू बोकेको छैन। एउटा डाउन ज्याकेट चाहिँ ब्याकअपको लागि बोकेको छु, किनभने 3500 अल्टिट्युड भनेको अलिकति माथि नै हो। रेनी सिजन भएर पानी चाहिँ पर्छ होइन, पानी पर्दा पनि चिसो हुन्छ। त्यो हुनाले एउटा डाउन ज्याकेट बोकेको छु। बाँकी पातलो पातलो लुगाहरू छ, ट्राउजरहरू छ। रेनी सिजनमा ट्राभल गर्दा चाहिँ रेनकोट इज अ मस्ट। अर्को एउटा प्रिपेरेसन चाहिँ के गरेको छु भने मैले यो प्याक गर्नुभन्दा अगाडि चाहिँ ब्यागभित्र प्लास्टिक हालेको छु क्या। त्यही भएर इनकेस पानीले चुटिहाल्यो भने पनि ब्याग चाहिँ नभिजोस् भनेर। अहिले यहाँबाट जाँदा चाहिँ 2टा ब्याग बोकेको छु, तर बुटवलमा प्रवासको घरमा बाइक छोडेपछि चाहिँ एउटा मात्र ब्याग बोक्छु। सब सामानहरू एउटै ब्यागमा एडजस्ट गरेर हिँड्छु। हामी वेस्ट राइड जाँदाखेरि नि यही बाटो गएको थियौँ। फर्स्ट डे हामी लुम्बिनी पुगेको थियौँ, तर बाटो चाहिँ सेम हो, लगभग 90% बाटो सेम छ। अनि वेस्ट राइडमा फर्स्ट डे भनेको चाहिँ एकदमै टर्चर थियो क्या, एकदम धुलो यस्तो धुलो फेस गर्नुपर्छ मैले होइन। त्यसको लागि म मेन्टली प्रिपेयर्ड छु। सो वी हेभ अ स्याड न्युज, पानी छिटाउन थालिसकेको छ। हुन त ब्यागमा रेनकोट त छ, तर मैले ब्याग एकदम मजाले बाँधेको छु क्या। त्यो हुनाले अब तनाव भनेको ब्याग खोलेर पुरै रेनकोट ओढ्नुपर्छ। रेनी सिजनमा बाइक राइड गर्दा चाहिँ यही तनाव हुने क्या। अब अलिकति पानी पऱ्यो भने रेनकोट ओढ्नुपर्ने, रेनकोट ओढ्दाखेरि त्यस्तो फ्रिली चलाउनु पाइँदैन। अनि हिलो भएर फेरि चेनभित्र हिलो छिरेर यस्तो तनाव हुन्छ। विन्टर सिजनमा जस्तो बाइक मेन्टेन गरेर राख्नै सकिँदैन क्या समरमा। यसो यतातिर हेर्दा चाहिँ पानी एकचोटि परेर पनि रोकिसके जस्तो छ है, किनकि पुरै एकदम मजाले भिजेको छ रोडहरू। सहजै पनि पानी रोकिने नाम निशाना लिएको छैन, धेरै ठुलो नपरे पनि सिमसिम परिरहेछ। सो हाम्रो केदारनाथको प्लान चाहिँ कसरी बन्यो भन्दाखेरि केटाहरू सबजना महादेवका भक्तहरू है। अनि त्यही बिचमा सुरज नायरको दाइको चाहिँ बिहे पर्यो। अनि बिहेमा बोलाउनु त सबजना बोलाएको थियो, तर समीर र नवीन चाहिँ गयो। अनि केटाहरू 3जना उतै भइहाल्यो। अब यही मौका पारेर गइदिउँ न त भन्ने प्लान भयो सबजनाको। अनि सबजना एग्री पनि भयो हुन त, तर संजोगको चाहिँ मिलेन लास्टमा। आज संजोग र म जाने कुरा थियो, तर संजोगको नमिल्या भएर चाहिँ म एक्लै गइरहेको छु अहिले। खासमा हाम्रो केदारनाथ जाने प्लान चाहिँ अघिल्लो वर्ष नै थियो, तर अघिल्लो वर्ष चाहिँ लकडाउनले स्पोल भयो। त्यो भनेको नजुराको हो, तर योपालि चाहिँ महादेवले निम्तो दिनुभएको छ हामीलाई। त्यही निम्तो पालना गर्न चाहिँ हामी सब केटाहरू जाँदैछौँ। अब चाहिँ एकदमै ठुलो पानी पऱ्यो, देख्न सकिन्छ है। त्यही भएर अब रेनकोट ननिकाली नहुने भयो। यो डबल रेनकोटको अलिकति घाटा भनेको चाहिँ अलिक स्पिडमा जानै मिल्दैन क्या, ठ्यार उडाउँछ यताउति है। सिधै पानी रोकेपछि भेट्छ, किनभने यो गोप्रो चाहिँ पानी परेको बेलामा त्यस्तै साह्रो काम गर्न मिल्दैन क्या, वाटरप्रुफ हुन्न है माइक जोड्दाखेरि। सो एकछिनमा भेटिहाल्छु म तपाईँहरूलाई। अराउन्ड 10 बज्नु लागिसकेको छ। पानीले एकदम हालत खराब पारे, पुरै भिजिसकेको छ। ब्यागहरू पनि लगभग आधी भिज्यो, अनि प्यान्टहरू जुत्ताहरू पनि लगभग भिज्यो। यस्तो छ यो हालत चाहिँ। यहाँनिर चाहिँ अलिकति पानी रोकिएको छ, त्यही भएर म हल्का अब रेनकोटहरू मिलाउनु पऱ्यो भनेर चाहिँ ओर्ल्या हो। पहिला स्कुल कलेज डेजहरूमा चाहिँ इक्जाम दिन जाँदाखेरि जति पढेर गए पनि 1-2वटा क्वेसन चाहिँ आउट अफ सिलेबस आउँथ्यो नि त। यो ट्राभल भन्ने चिज पनि त्यस्तै हो क्या, काहीँ न काहीँबाट केही न केही आउट अफ सिलेबस आउँछ। अहिलेको लागि आउट अफ सिलेबस भनेको चाहिँ मजाले पानी पऱ्यो। पानी परेर पछाडि ब्याग पनि भिज्यो, अनि जुत्ता पनि भिजिसकेको छ। मसँग एक्स्ट्रा जुत्ता पनि छैन। हुन त मसँग जुत्ता सुकाउने टाइम त हुन्छ होला, यदि जुत्ता सुकेन भने पनि ठिकै छ। हामी त फकिर आदमी, चप्पल लाके चल्देंगे भने जस्तै। पछाडि पानी परेर एकदम बिजोक भयो। पानी यताबाट पनि तरेर चुइन्छ, उताबाट पनि तरेर चुइन्छ है। अनि साइडको ठुल्ठुलो गाडीहरूले छ्याप्ल्याङ पानी छ्यापेर जान्छन्, बिजोक भएको थियो एकछिन त। यो भाइजरमा पनि यस्तो पानीको थोपाहरू र बाफहरू जमिरहेछ नि, एकचोटि रोकेपछि सफा गर्नुपर्छ यो पनि। अब हाय कहाँ से? इंडिया से है? मैं भी इंडिया जा रहा हूँ, मैं केदारनाथ जा रहा हूँ। केदारनाथ? हाँ, आपका क्या प्लान है, ये देख सकता हूँ? मैं तो पैदल चलता हूँ। इंडिया टू नेपाल टूर। ओके, तो कहाँ तक है आपका? मेरा अभी तो इधर तक तो हो गया है, आगे पोखरा, फिर पोखरा से इंडिया। सब पैदल? हाँ? सब पैदल चल के कर लिया? हाँ,
पैदल और लिफ्ट दोनों ए पैदल और लिफ्ट रिसाइकलिंग। ओके नोमैडिक में मैं सब्सक्राइब करूँगा, ठीक है। मेरा यात्री है, इधर देखो। ये केदारनाथ जाने का टाइम होता है आपको नवंबर दिसंबर में। नवंबर दिसंबर, अभी बहुत गर्मी होगा। गर्मी होगा, अब वो आप माहौल चाहिए ना वो, हाँ वो आपको नहीं मिलेगा। बर्फ का टाइम, केदारनाथ बर्फ के टाइम में बहुत अच्छा होता है। हाँ वो भी ठीक है, लेकिन अब चल रही है तो क्या। चलिए हैप्पी जर्नी, हाँ थैंक यू, देख लेंगे। ठीक है ओके, सेफ जर्नी, बाई बाई। सो भर्खर चाहिँ मैले एकजना इन्डियन ब्लगर ब्रोलाई भेटेँ। त्यो ब्रदर चाहिँ पुरा लिफ्टमा अनि हिँड्दै इन्डिया नेपाल टुर गरिरहेको रहेछ। उसले लिफ्टमा आएको थियो मसँग, तर अहिले मैले लिफ्ट चाहिँ दिन सकिनँ। त्यसको लागि उसलाई मैले सरी पनि भने। ब्यागहरू सबै भिजा छ, पछाडि ब्याग बाँधेको छ, ठाउँ पनि खासै छैन। ऊ चाहिँ पोखरा जानला रहेछ। त्यो ब्रदरको अनुसार चाहिँ केदारनाथ लास्ट गर्मी हुन्छ भनेर भन्यो। मलाई पनि त्यस्तै लाग्छ, किनभने अहिले गर्मीको सिजन छ, गर्मी त वाइल्ड हुन्छ जस्तो लाग्यो। तर फेरि नायरले त्यहाँ अब वेदरहरू हेर्दै थियो, 0 डिग्री देखिरहेको थियो है भन्थ्यो है। त्यही भएर ज्याकेट चाहिँ एउटा हालेको छु ब्याकअपको लागि। त्यो ब्रदरले भनेको कुरा नि एकदम सही हो क्या, किनभने केदारनाथको सबसे खतरा फिल भनेको विन्टरमा हुन्छ क्या। वेदर हल्का खुला खुला भएको छ, देख्न सकिन्छ। माथि डाँडातिर बादल मजाको देखिरहेछ। अनि एउटा स्याड न्युज के छ भन्दाखेरि पेट्रोलको प्राइस फेरि पनि बढाएको छ, 170 रुपिस भएको छ। मैले चाहिँ ठ्याक्क त्यो पेट्रोल बढ्नुभन्दा अगाडि फुल गरेको थिएँ, अनि बेलुका ठ्याक्क न्युज आएछ पेट्रोल बढ्यो भनेर स्टोरी हालेको थिएँ मैले। अनि कतिजनाले चाहिँ ब्रो अब साइकलबाट भ्लग गर्नु पऱ्यो भनेर मेसेज गरिरहनु भएको थियो। के थाहा होइन, फ्युचरमा त्यो नि हुनसक्छ। यो गाडी पछाडि सही सायरी लेखेको रहेछ, पढिदिउँ न त होइन। संसारमा फुल त हजारौँ छन्, तर मलाई गुलाब नै मनपर्छ। संसारमा केटीहरू त हजारौँ छन्, तर मलाई काली नै मनपर्छ। वाह वाह वाह, मुगलिन आइपुगेँ म चाहिँ। अब यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्नुपर्छ, अलिकति अगाडिबाट। यो चोकबाट चाहिँ हामी लेफ्ट लिँदैछौँ। यसपछिको बाटो चाहिँ अलिक राम्रै छ, अलिक तलसम्म चाहिँ। ल के हो यो, म्याराडोना बनाउनु खोज्यो होला, हल्का हल्का केपिओली जस्तै देख्छु त म त। के आर्ट हो यार यो। यतातिर पनि कता कतै चाहिँ कन्स्ट्रक्सन भइरहेछ। यो एरियातिर एकदम धेरै ल्यान्डस्लाइड खस्छ है। अस्तिको पालि एकचोटि आउँदाखेरि समीरलाई ठुलो ढुङ्गा खसेर झन्डै लागेको थियो। जे भयो नि यताको बाटो चाहिँ राम्रो छ है, मनपर्छ मलाई त। मजाले चलाउनु पाइन्छ। अझ झन् राम्रो बाटो त आउनै बाँकी छ अझै अलि उता। त्यो जङ्गलको बिच बाटो त बवाल छ बवाल। आई वाज टकिङ अबाउट दिस रोड। हरियाली देख्न सकिन्छ साइड साइडमा, अति बवाल क्या। यस्तो फ्रेस हावा है, अनि रोड पनि सफा छ। यस्तो रोडमा चलाएर वर्षको 11,000 ट्याक्स तिर्न नि मतलब लाग्दैन क्या। अस्ति हामी वेस्ट नेपाल आउँदा पनि हामी यही बाटो आएको थियौँ। त्यो बेलामा चाहिँ मैले यो बाटोको ड्रोन सट लिएको थिएँ। Like you like me too. We can take it slow, make sure we do this right. Cancelled all my plans to be with you tonight. म पुल्नेर आइपुग्न लाग्यो, तिमी कहाँ हो? खाना खाएको छैन? ए ल ल अलि छिटो गर है, म आइसकेँ। केटो भर्खर खाना खान थालेछु। 12:30 बजे भनेको थियो। केटाहरू मास्टर्स गरिसक्यो, MBA गरिसक्यो, तर पङ्क्चुअलिटी जेरो क्या। यहाँबाट चाहिँ वी आर टेकिङ राइट। अब यो गर्मीमा कति बेर कुर्नु पर्ने हो, भाग खाना खानु भर्खर छिराछ केटो। म त्यहाँ पछाडि कुरिरहेको थिएँ, प्रवास चाहिँ अगाडि गइसकेको रहेछ अलिकति। थुम्ची कि थुम्की भन्ने ठाउँ रहेछ, त्यो चाहिँ यहाँबाट त्यस्तै 5-6 किलोमिटर उता रहेछ। सो अब उसलाई म त्यहीँ गएर रिसिभ गर्छु। फाइनली प्रवासलाई भेटियो ढिले। खायो खाना? पुल अगाडिबाट कल गरेँ मैले तिमीलाई, पुलबाट अलिकति अगाडि क्या। अनि त्यसको 2 मिनट त पुगेँ नि त। के हो यो, मैले त तिमीले गर्छौ भनेर बस्या नि। अझै बुटोले गयो हुन्थ्यो नि त्यसो भए त बुटोले गयो हुन्थ्यो नि, झन् सजिलो। तिमी केमा आएको? हेलो म चिसो खाएर आएको भर्खरै। ल साथी तिमी अब यो बोक्छौ, अब कसरी बस्छौ त भन नि त, खोलिदिउँ? खासै हेभी त छैन हेर त। बल्ल चाहिँ अलिकति ट्रेकर जस्तो देखेँ है, नगए पनि।
ल 2 बजे चाहिँ हामी फाइनल्ली अब निक्लिँदैछौँ यहाँबाट। अब यहाँबाटको बाटो भनेको यस्तो टर्चर हुन्छ कि होइन, कुरै छोडिदिउँ क्या। गर्मी यस्तो छ भने आमामा कुरै छोडिदिउँ क्या, एकछिन पनि रोकिन मन छैन। ल सजिलो भएर बस पहिला सुरु। केटाहरूले त ठुलो रमाइलो गरेछ है केरलामा। केरलामा त रमाइलो हुन्छ नि। कति खर्च भयो केटाहरू? खै 2 लाख रुपियाँ लिएर गएको थिएँ। 2 लाख लिएर गएको? प्यार गया, पैसा गया, और गया व्यापार, दर्शन दुर्लभ हो गया, जब दिया उधार। त्यहाँ पढ यो धुलो हुन्छ भन्ने थाहा पाएर चाहिँ मैले आज पुरानो लुगा लगाएर आएको थिएँ। पुरानो लुगा, यो ज्याकेट भयो, यो प्यान्ट पनि 3-4 दिन लागिरहेको प्यान्ट लगाएर आएको छु, एकदम वेल प्रिपेयर्ड। किनकि म अस्ति वेस्ट आउँदाखेरि थाहा पाइसकेको छु नि त मलाई यो पीडा कस्तो हुन्छ भनेर। यस्तो धुला खानु परेपछि अनि कठिन भएन जिन्दगी। सो अब चाहिँ हामी डाउन नै आउन लाग्दैछौँ। किनकि बाटो चाहिँ यस्तै हो होइन। एउटा राम्रो कुरा के छ भन्दाखेरि यहाँ पानी हाल्दै हो कि पानी परे हो थाहा छैन है। धुलो चाहिँ एकदमै कम उडेको छ, चैनको सास लिन पाइएको छ भनौँ। अस्तिको पालि चाहिँ जाम पनि धेरै थियो, गाडीहरू पनि एकदमै धेरै थियो। तर आज गाडीहरू पनि 2-3वटा मात्र रहेछ, तिनीहरूलाई नि ओभरटेक गरेर आउनु पाइयो। मजा आयो मजा। अस्ति यहीँ बसेर नवीनको ब्याग बाँधेको थियौँ। हाम्रो वेस्ट नेपाल चाहिँ रिसेन्टली सकाएको हो नि त, त्यही भएर मेमोरीहरू फ्याट याद आइरहेछ क्या। यहाँनिर नवीनको ब्याग बाँधेको, यहाँनिर हामीले यसरी कुदाएको भनेर ठ्याक्क। यति बेला चाहिँ 4 बजिसक्यो है। अहिलेसम्म हामीले 249 किलोमिटर ट्राभल गऱ्यौँ। एन्ड यु क्यान सी द रोड। अझै पनि हामी राम्रो बाटो आइसकेका छैनौँ। प्रवास मेरो पछाडि बसेर रोइरहेछ ढाड दुख्यो भनेर। यहाँबाट तल गयो भने चाहिँ 5 मिनटै दामी बाटो भेटिन्छ होइन। अब 28 किलोमिटर धुलै धुलोको बाटो जाने कि अलिकति लामो बाटो जाने? राम्रो बाटो जाने ल ल। सो यो ठाउँको नाम चाहिँ भुमै हो। यो ठाउँको नाम चाहिँ समीर बिर्से गर्थ्यो। यो भुमैबाट चाहिँ हामी लेफ्टतिर लाग्दैछौँ है। यहाँबाट सिधा गयो भने पनि पुगिन्छ है, तर हामी सिधा जाँदैनौँ किनभने अब लास्टै थकित भइसक्यो क्या यो यस्तो बाटो चलाउँदा। अब यहाँदेखि चाहिँ बाटो राम्रो छ है। अघिदेखि राम्रो बाटो खै भन्दै थियो, अब आयो ल। गर्मी पनि भइहाल्छ, पानी पनि खाएको छैन। हल्का पानी सानी खाऊँ, हल्का फ्रेस भयौँ अनि त्यसपछि लागौँ। ओहो धुलो मगाउन जे चाहिँ मगाउँछ। कोक होइन, अरू नै केही चिसो। तर पहिला पानी खाऊँ यार। के बाटोमा घोडा कुदिरहेको छ त एक्लै, डिक्चुक चढ्ला हेर्दै चढ्ला जस्तै। त्यति बेला चाहिँ हामी भैरवा आइपुगेका छौँ। अब यहाँबाट हामी राइटतिर जाँदैछौँ। देवकोटा चोक हो होइन। देवकोटा चोकबाट चाहिँ हामी अब राइटतिर लाग्दैछौँ। तर यो बाटो लास्टै खतरा छ नि त, चलाउन मजा आउँछ। यसरी घोडाहरू बाटोबाटैमा आउँछ नि। ल हान्छ क्या अहिले त। अस्ति नै हामी वेस्ट नेपाल आउँदाखेरि चाहिँ लुम्बिनी जानलाई यतातिर लागेको थियौँ क्या। बाटो राम्रोसँग थाहा थिएन, अनि त्यो झन्डै उता बुटलतिर पुगिसकेका थियौँ। त्यतिखेर मिस्टेकमा गएको थियो। अब चाहिँ इन्टेन्सनली हामी यताबाट गएका छौँ बुटलतिर। एकदम स्मुथ छ यो एरिया चाहिँ, मलाई खतरा लाग्छ। त्यही भएर वेल म्यानेज छ क्या सबैतिर। यो हरियाली रुखहरूदेखि लिएर होइन, यो पिचहरूदेखि लिएर यस्तो ठाउँमा यस्तो स्ट्याचुहरू एकदम दामी छ यतातिर चाहिँ। चढाइरहेछ पुरै बाटो, एकदम बवाल छ है। एकदम कुदाउन लायकको बाटो छ, तर आफ्नो लिमिट थाहा पाउनु होला। चोकमा ट्राफिक लाइटहरू छ, चोकमा जेब्रा क्रसिङहरू छ। त्यो चाहिँ अलिकति केयरफुल भएर चलाउँदाखेरि चलाउन पायो भन्दैमा मन लाग्दै चाहिँ नचलाउनु होला होइन। अलिकति डिसिप्लिन भएर चलाउन चाहिँ मजा आउँछ। पछाडिबाट चाहिँ एकदम नराम्रो बाटोहरू, धुलोको बाटो खाल्टाखुल्टी चलाएर आइरहेको हुन्छ नि त। त्यो हुनाले यस्तो स्मुथ बाटोदेखि चाहिँ एकदम कुदाउन त मन लाग्छ। त्यही पनि एउटा लिमिटमा कुदाउँ। अब यहाँबाट बुटोल चाहिँ हामीलाई खासै धेरै टाइम लाग्दैन, किनभने एकदम दामी स्पिडमा जान पाइन्छ, एकदम स्मुथ पारामा। अब चाहिँ हामी सिधै प्रवास बस्ने ठाउँमा पुगेर भेट्छौँ। सो वी आर एट द एन्ड अफ डे 1। आजको राइड चाहिँ हाम्रो काठमाडौँदेखि बुटवलसम्म भयो। बाटोमा लास्ट धुलो खायो, यहाँ आएर चाहिँ फ्रेस भएर एकदम मस्तले बस्यो। अनि बेलुका चाहिँ प्रवासले मिठो खाना बनाएर नि खुवायो। खुसी हुँदैछ त्यहाँबाट। गर्मीको कुरा गर्नुपर्दा चाहिँ अति गर्मी छ, यत्तिकै बस्दा बस्दै खलखल पसिना आउने टाइपको रहेछ। सो आजको भिडियो चाहिँ यति नै। अब भोलि के हुन्छ त्यो चाहिँ म भोलिको डेमा अपडेट दिइहाल्छु। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन बाई बाई। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु द सेकेन्ड डे अफ केदारनाथ ट्रिप।
यति बेला चाहिँ म बुटोलमा छु अनि हिजो नाइट स्टेको कुरा गर्नुपर्दा चाहिँ हिजो प्रवासकोमा बसिरहेको थियो देख्न सकिन्छ प्रवास चाहिँ अहिले तन्ना मिलाइरहेछ एकदम मेहनती भएछ प्रवास पहिला चाहिँ एकदम अल्छी चाहिँ अब अहिले यहाँ एक्लै बसिरहेछ नि त केटा खानासाना आफै पकाउने सब कुरा काम कुरा आफै गर्ने भएछ खुसी लाग्यो आजको मेरो प्लानको बारेमा कुरा गर्नुपर्दा चाहिँ आज म बाइक चाहिँ यहीँ राखेर गाडीमा हरिद्वार जाँदैछु हिजो फर्किँदै प्रवास र म गएर चाहिँ हरिद्वारको लागि टिकट काटेका छौँ यो टिकटको प्राइस चाहिँ 2500 आइसी त्यो भनेको नेप्लिज 4000 रुपिस पर्यो बुटोलबाट हरिद्वारसम्म चाहिँ म 4000 रुपियाँ नेपालीमा पुग्ने भएँ करेन्सीको कुरा गर्नुपर्दा चाहिँ मसँग 5000 आइसी छ हिजो यति साँटेको छु मैले अहिलेलाई चाहिँ म यति नै बोकेर हिँड्छु अब बाँकी चाहिँ अब एटिएमबाट निकालिन्छ कि अब केटाहरूसँग म्यानेज हुन्छ त्यो चाहिँ उता व्यवस्था हुन्छ तपाईँहरूलाई हरिद्वार जान चाहिँ 3वटा अप्सन छ एउटा चाहिँ बुटोलबाट गाडी चढ्न मिल्छ अर्को चाहिँ नेपालगञ्जबाट पनि गाडी चढ्न मिल्छ अनि उता महेन्द्रनगर हुँदै पनि जान मिल्छ बनबासा हुँदै सो 3टा अप्सन छ 3टा मध्ये तपाईँहरूलाई जुन बेस्ट लाग्छ त्यही गर्दा ठिक हुन्छ मेरो लागि चाहिँ बुटोल किन बेस्ट भन्दाखेरि म चाहिँ एक्लै छु नि त अनि कञ्चनपुरसम्म एक्लै राइड गर्दाखेरि अलिकति लङ राइड हुन्छ त्यही भएर बुटोल ठिक लाग्यो मलाई अर्को एउटा ठिक कारण चाहिँ किन भन्दाखेरि प्रवासको रुम यहीँ छ है सामानहरू पनि मैले 1-2वटा यहीँ छोड्न पाइयो बाइक पनि सेफ भयो मेरो त्यो भएर मैले चाहिँ बुटोल चुज गरेँ हो टिकट चाहिँ यहाँ अब डेली टिकट पाउँदैन रहेछ एक दिन बिराएर जस्तै मन्डे अनि मन्डे पछि वेडनेसडे चाहिँ फ्राइडे जस 3 दिन मात्रै टिकट पाइँदो रहेछ अब जाने बित्तिकै जस्तै मलाई भोलि जानु पर्यो भने भोलि टिकट पाइन्न क्या पर्सि पाइन्छ सो त्यो अनुसारले प्लान गर्नु होला एक दिन बिराएर टिकट पाइन्छ अनि त्यही हो हिजो प्रवास र म गएर टिकट पनि काटियो करेन्सी पनि एक्सचेन्ज गरियो यस अब हामी किचनतिर लाग्छौँ लास्टै भोक लाग्न थालिरहेछ है किचनतिर लाग्नु पऱ्यो है किचनतिर चाहिँ प्रवास यहाँ भाँडा माझ्नु थालिसकेको छ यो चाहिँ हिजो मिलन र मैले दुईजनाले खाएको भाडा हो होइन अब यो माझेर फेरि पकाएर खाएर अनि फेरि माझ्नु पर्छ अनि यहाँ बुटोलमा कतिको गर्मी लाग्छ तिमीलाई बुटोलमा यस्तो छ मैले यहाँ जब मलाई थाहा भयो म बुटोल आउँदैछु भनेर मैले एकदम रिसर्च गरेर अलिक यो एरियाको शीतल ठाउँ कहाँ हो त्यो शीतल ठाउँमा अलिक हाइटमा बसिरहेको तिमीलाई थाहा छ है बिहान बेलुका घरमा शीतल नै छ धेरै गर्मी भयो भने फ्यान चलाइन्छ अफिसमा त अब एसी भइहाल्छ अनि दिउँसो निस्किने काम हुँदैन आफू ट्राभल गर्ने बाइकहरू ट्राभल गर्दा कि त बाइकमा गरिन्छ कि त अब गाडीमा एसी भइहाल्छ त्यही भएर त्यस्तो मैले बुटोलको गर्मी महसुस गर्न पाएको छुइनँ अझै भित्रभित्रै बसेर भित्रभित्रै बसेर तर बाहिर त गर्मी छ यहाँको हावै चासो छ सो ब्याग चाहिँ एकचोटि फेरि रिअरेन्ज गर्नु भन्छ किनभने हिजो लुगाहरू निकाल्दाखेरि हल्का भद्रगोल भन्छ अनि अर्को एउटा टिप्स भनेको मैले हिजो पनि भनेको थिएँ रेनी सिजनमा चाहिँ यदि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यसरी प्लास्टिकभित्र हाल्नुपर्छ त्यो हाल्यो भने चाहिँ इनकेस ब्याग भिजिहाल्यो भने पनि भित्रको सामानहरू चाहिँ सेफ हुन्छ क्या यो प्लास्टिकको चाहिँ 20 रुपियाँ जति पर्छ अब रेनी सिजनमा चाहिँ मस्ट हो क्या किनभने भित्रको क्यामेराहरू भित्रको ग्याजेट्सहरू चाहिँ भिज्ने चान्सेसहरू हुन्छ त्यो भएर यो हो अनि रेनकोट पनि हालेको छु मैले जस पानी पऱ्यो भने नि एकदमै वेल प्रिपेयर्ड भएर निक्लेको छु म ल मिलन अब म चाहिँ अफिस जाने बेला भयो होइन तिमी चाहिँ राम्ररी जानु मेरो फ्ल्याटको चाबी एक्स्ट्रा छँदैछ तिमीसँग पछि फर्केर आउँदा म थिइनँ भने चाहिँ ट्रेनिङतिर हिँडा भन्थ्यो भने तिमी चाहिँ राम्ररी बसेर
यहाँ फुडहरू किचनहरू छँदैछ मजाले पकाएर अनि तिम्रो यात्रा केदारनाथको यात्रा एकदम सफल रहोस् है। साथीहरू केटाहरू सबैजना हुन्छ। आई विश आई कुड जोइन, मलाई पनि जोइन गर्ने रहर त छ तर यु नो द्याट यस्तै छ। छिटै अर्को ट्रिपमा जोइन गरौँला। तिमीलाई अल द भेरी बेस्ट, तिम्रो ड्रिम पुरा होस् राम्ररी है त। हेभ अ सेफ जर्नी। अनि अहिलेसम्म जति यहाँ बुटोल आएदेखिको जति कस्ट छ सब केही बियर गरेर रुपियाँ पनि केही जे भयो भने यहाँको सबै स्टे फुड हुन्छ नि जे छ सब प्रवासको हातमा। यहाँ आएपछि मैले खासै केही खर्च गर्नु परेको छैन। त्यसको लागि चाहिँ प्रवासलाई धन्यवाद भन्दै ल हाम्रो यात्रा यहीँ दिउँसोको 12:30 बज्यो। म आएर फ्रेस भयो। काउन्टरबाट चाहिँ मलाई फोन गर्नुभएको थियो, सबैजना आइसक्नु भयो, तपाईँ पनि अलिकति छिटो आइदिनु भनेर। खासमा गाडी चाहिँ 1:30 बजीको हो तर अलिकति चाँडै जान्छु किनभने फोन आइसक्यो मलाई है। अब चाहिँ यहाँबाट म लाग्दैछु बस पार्कतर्फ। गाडी रेडी छ अनि बाइक चाहिँ यहीँ नै छ है। बाइक चाहिँ यहीँ छोडिन्छ टक्क लगाएर। गर्मीको कुरा गर्नुपर्दा बुटोलको गर्मी त अति रहेछ। बुटोलको गर्मी चाहिँ मैले फर्स्ट टाइम यसरी खाएको है। यस्तो गर्मी कि भित्र बस्दा बस्दै पसिना तरर चोइने क्या। अर्को एउटा कुरो भनेको चप्पलमै जाँदैछु म। जुत्ता चाहिँ मैले ब्यागमा हालेँ। गाडीमा जानुपर्छ, जुत्ता लगायो भने पनि गर्मी हुन्छ, त्यही भएर आनन्दले चप्पल लगाएर हिँडिएको छ। 16 घन्टा 17 घन्टा जति लाग्छ होला त्यहाँ पुग्नलाई गाडीमा। अनि यो क्यामेरा 2टा क्यामेरा चाहिँ हातमै भइरहेको छ मेरो। लगभग नयाँ बस पार्क पुगिन लाग्यो। एन्ड यु क्यान सी माई हालत कति पसिना गर्मी अति छ है। यही हो नयाँ बस पार्क एरिया चाहिँ। ड्राइभर दाइसँग कुरा भयो, दाइले चाहिँ एटिएम मुनि बस्नु भन्नु भन्नुहुन्छ। यता छ एटिएम चाहिँ, यहीँ लिन आउँछु भन्नु भन्नुहुन्छ। सो वेटिङ फर ड्राइभर दाइ। गाडी चाहिँ आइसकेको छ। अब टिकट लेट्स गो। ए हुन्छ भैरवासम्म चाहिँ हामी यो गाडीमा जाने अरे। भैरवापछि चाहिँ बल्ल एसी बसमा पाइन्छ अरे। ठुलो यहाँबाट चाहिँ म गाडी चढेँ। अब यहाँबाट चाहिँ भैरवासम्म चाहिँ त्यस्तै 45 मिनट जति लाग्छ अरे। 45 मिनट चाहिँ यही गाडीमा जानुपर्छ। त्यहाँबाट चाहिँ बल्ल एसी बसमा सिफ्ट हुने अरे। सो भैरवाबाट चाहिँ हामी ओभनबाट निक्लेर एकदमै फ्रिजतिर आउँदैछौँ। दिस इज आवर भेहिकल। अनि अघि आएको गाडी चाहिँ त्यही हो। हेलो, नाम के हो तिम्रो भनिदियो ल। यति हो ल, ठिक छ त्यसो। त्यो अघिको गाडीबाट यहाँ आउँदा त कसम जन्नत आएको जस्तो क्या। दिस इज आवर भेहिकल। यस्तो 3 सिटेड गाडीमा चाहिँ म अहिलेसम्म चढेको थिएन होइन। सो इट्स 2:57 भनेको 3 बज्यो। अनि अहिले चाहिँ अब हामी भैरवाबाट हिँड्दैछौँ। गाडी एकदम खाली छ। बेस्ट पार्ट चाहिँ त्यो हो। अनि यो फुल सिटमा चाहिँ म एक्लै बसिरहेको छु चिलमा आनन्दले। ल यहाँबाट यात्रा सुरु भयो। हर हर महादेव। खासमा चाहिँ मैले यो एक्सपेक्ट गरेको थिइनँ कि गाडी चाहिँ एकदमै प्याक होला भन्ने सोचिरहेको थिएँ, तर प्याक पनि रहन्छ, खाली रहेछ। अनि त्यो प्याक होला भन्ने सोचेर चाहिँ मैले स्न्याक्सहरू पनि बोकेको थिइनँ। त्यो हुनाले मैले स्टाफ दाइलाई भने हल्का, दाइ पनि एकदम हँसिलो हुँदो रहेछ। अनि ल हुन्छ भनेर रोकिदिइहाल्नु भयो। अनि रोकेर चाहिँ चट्ट मैले स्न्याक्सहरू लिएर आएँ। अब चाहिँ हल्का रमाइलो गर्दै जानुपर्छ। सिम त केही पनि छैन मसँग। अब नेटबाट गर्नु पर्ला। म त भक्तपुरबाट होला। तपाईँ चाहिँ कता? देहरादुन? ए यहाँ चाहिँ के चेकिङहरू हुने हो? बुद्धनगर हो यो बोर्डर कटेपछि चाहिँ इन्डिया सुरु हो। अब कहाँ बोर्डर चेकिङ। बेलुका भइसकेको छ एन्ड वी आर हियर फर द फुड। सो हामी चाहिँ खाना खानु रोकेको छु मैले। खानामा चाहिँ अब प्लेन थाली र स्पेसल थाली हुँदो रहेछ। आइ एम गोइङ फर द स्पेसल वान। दिस इज द फर्स्ट टाइम आई एम ट्राइङ स्पेसल थाली इन्डिया छिरेर। ल हामीसँग चाहिँ यहाँ एकजना भाइ र एकजना दाइ पनि सँगै हुनुहुन्छ। डन विथ द फुड।
खाना मस्त खाइयो। बलरामपुर भन्ने ठाउँको नजिक आइपुगेको छु। यहाँबाट चाहिँ त्यस्तै 15-20 किलोमिटर रहेछ बलरामपुर भन्ने ठाउँ। आजको डेको एक्सपेन्सेसको कुरा गर्नुपर्दा चाहिँ बस टिकटको लागि मैले 2500 आइसी पे गरेँ। यहाँ अघि खाना खानको लागि 150 आइसी पे गरेँ। त्यो राति अब के सर्ट लिने होला, गाडीभित्रबाट त्यही पनि त्यस्तो साह्रो सर्ट लिनै मिल्दैन। हरिद्वारदेखि कन्टिन्यू हुन्छ। ल दाइ लाग्यो, ल दाइ बाई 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 बाई, ल बाई बाई, ल बुवा लागेँ म। उता दिइसकेको छु मैले है, त्यो दाइलाई दिइसकेको छु। ल बाई बाई, हस् धन्यवाद हजुरलाई पनि, शुभ यात्रा है त। हस् धन्यवाद, हस् ल हस्। फाइनली म चाहिँ हरिद्वार आइसकेको छु। हरिद्वारको हर्की पौडी भन्ने ठाउँ रहेछ। यहाँनिर ठ्याक्क मलाई दाइहरूले झारिदिनु भयो। खासै आइडिया छैन के जाने कता जाने। अनि यहाँको एकजना मैले लोकललाई सोधेको थिएँ, लोकलले चाहिँ यतातिर जानु भनेर सजेस्ट गर्नुभएको छ। हिजो गाडीमा चाहिँ सबजनासँग कुरा भएको थियो क्या, अनि कता जाने भनेर सोध्नु भएको थियो। मैले केदारनाथ भन्दाखेरि त आमा केदारनाथ भनेर सबजना अचम्म पर्नु भएको थियो क्या। अनि त्यो सबजनाले टिप्सहरू दिन थाल्नुभयो, अङ्कलले आन्टीहरूले। आन्टीले चाहिँ ठ्याक्क मम्मीले दिने जस्तै टिप्स दिएर क्या, जस्तो गएको त्यस्तरी फर्किने भनेर। खुसी लागेको थियो जोस्। सबजना चाहिँ एकदम फ्यामिली जसरी ट्रिट गर्नुभयो, एकदम रमाइलो भयो हिजो बसमा पनि। एकजना अङ्कललाई पनि सेयर गरेको थिएँ मैले अब म केदारनाथ जानु लाग्यो भनेर। अनि त्यो अङ्कलले चाहिँ ओहो त्यहाँ त एकदम भाग्यमानी मात्र जान्छन् भनेर भन्नुभयो। सायद म भाग्यमानी छु जस्तो लाग्यो। आई फिल ब्लेस्ड। म देहरादुन बसेको यत्रो 40 वर्ष भइसक्यो, मै पुगेको छैन यार भनेर भन्दै हुनुहुन्थ्यो कि। धेरै वर्षको त ड्रिम हुन्छ नि त केदारनाथ पुग्ने। जे होस् म ड्रिमको नजिक पुग्दैछु। यु क्यान सी अन माई ब्याकग्राउन्ड पुरा स्नान लिने कार्यक्रमहरू चलिरहेछ। यतापट्टि चाहिँ शिवजी हुनुहुन्छ। शिवजीलाई चाहिँ एकछिनमा म नजिकबाट हेर्न पनि जान्छु, उतापट्टि पारिपट्टि हो। यहाँको भाइब चाहिँ क्या फरक छ क्या। बट यो हो नि त तरिका। यहाँ चाहिँ कडा भिड रहेछ, स्नान गर्ने भिड होला सायद है। यहाँ पुरै मान्छेहरू स्नान गरिरहेछन्। लेट्स इन्टर द भिड। मास्क चाहिँ लगाएको छैन है, त्यही ठिकै छ। मजा आ गया। बेस्ट पार्ट चाहिँ के भन्दाखेरि यहाँ एकजना पनि चिने छैन क्या मैले। यो भिडमा एकजना पनि चिने छैन। द बेस्ट पार्ट अफ बिङ हियर इज यहाँ त्यति साह्रो गर्मी छैन क्या। मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने बुटोलमा जस्तो लास्ट गर्मी होला,
अनि कुनै एसी रुम खोजेर बस्नुपर्छ होला भनेर सोचिरहेको थिएँ। त्यो गाडीमा चाहिँ दाइले मलाई के सजेसन दिनु भने तपाईँहरू हरिद्वार आउँदा चाहिँ लजमा बस्नुभन्दा धर्मशालामा बस्न एकदमै ठिक हुन्छ भन्नुभयो। किनभने धर्मशाला चाहिँ एकदमै एफोर्डेबल पनि हुँदो रहेछ। अब कतिको सफा हुन्छ, फेसिलिटीहरू के कस्तो हुन्छ त्यो त म तपाईँहरूलाई अपडेट दिइहाल्छु। यहाँ कुरो बुझ्दा चाहिँ लजहरू चाहिँ क्वाइट एक्सपेन्सिभ हुँदो रहेछ। त्यही भएर धर्मशालामा बस्नु चाहिँ एकदम एफोर्डेबल पनि हुन्छ। त्यही अनुसार अब तपाईँहरूलाई कता बस्दा ठिक हुन्छ त्यतापट्टि बस्नु होला। लजमा बस्दा पनि हुन्छ प्लस धर्मशालातिर बस्दा पनि भइहाल्छ। मंदिर माता वैष्णो देवी। दीपक मेरा नाम है, मैं भी चलाता हूँ पद्मेश इलेक्ट्रिकल्स चैनल। पद्मेश इलेक्ट्रिकल्स, ठीक है, मैं देख लूँगा। ठीक है, ओके, बाय बाय। चला दी क्या उसके? यो चाहिँ पार्क रहेछ, शिवजीको खतरा स्ट्याचु छ। एकछिन मस्त हरिद्वार घुम्यो, त्यहाँको एक्टिभिटीहरू हेऱ्यो, मान्छेहरू स्नान गरेको हेऱ्यो, त्यहाँको भिडहरू अवलोकन गर्यो। त्यसपछि चाहिँ अहिले म रुममा चेक इन गरेको छु। यो रुमको प्राइस चाहिँ मलाई 1100 आइसी पर्यो। अन्य रुमहरू बुझेँ मैले, यो एरियाको एकदम धेरै रुमहरू बुझेँ। फर्स्ट टाइम आएको हो, मेन कुरा त मलाई आइडिया पनि थिएन, त्यही भएर पनि यसो घुमौँ अनि बुझौँ भनेर पनि बुझेँ। अर्को कुरा भनेको भिडियोमा इन्फर्मेसन दिनको लागि पनि हुन्छ भनेर बुझेँ मैले। रुमको प्राइस चाहिँ कतै 500 थियो, कतै 1000, 1500 देखि 3500 सम्मको भेटेँ मैले। अनि अहिले चाहिँ अब यो लकडाउन पछि बल्ल बल्ल खुलेछ नि त, यस्तो भिड छ यहाँ है, रुमहरू पाउन एकदमै गाह्रो रहेछ। अनि अर्को कुरो भनेको केटाहरू दिल्लीमै छन्, आइसकेका छैनन्, अनि यहाँ म एक्लै छु नि त। अनि बुझ्न जाँदाखेरि एक्लै जाँदाखेरि चाहिँ रुमै नदिने रहेछ कि कहीँ पनि नै, एक्लै भएपछि नो रुम सिधै। त्यही भएर तपाईँहरू सकेसम्म ग्रुपमा आउनु होला। अनि अर्को एउटा कुरो भनेको आधार कार्ड छैन भनेपछि रुम छैन, एकदमै दिन एकदमै गाह्रो मान्ने रहेछ। मैले चाहिँ बल्ल बल्ल अब लाइसेन्समा बनाएको हो यो रुम चाहिँ। म्याक्सिमम 90% ठाउँमा चाहिँ आधार कार्ड माग्दो रहेछ, जुन चाहिँ हामी नेपालीहरूसँग हुँदैन। त्यसमा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। कतिवटा ठाउँमा चाहिँ रुम अलरेडी प्याक हुँदो रहेछ, सिधै जाने बित्तिकै रुम खाली छ भन्दाखेरि सिधै प्याक भनेर मलाई कति ठाउँबाट फर्केँ म चाहिँ। अब अर्को कुरा रह्यो धर्मशालाको। धर्मशाला चाहिँ मलाई अलिकति एफोर्डेबल हुन्छ भनेर पठाउनु भएको थियो, तर धर्मशालाको सिधै 800 रुपिस भन्नुभयो। म धेरै ठाउँमा त बुझिनँ है, 1-2 ठाउँमा बुझेँ। अनि त्यो भनेको अलिकति एक्सपेन्सिभ नै भयो, किनभने मैले 1100 मा त यो रुम पाएको छु। अनि धर्मशाला चाहिँ त्यति साह्रो वेल मेन्टेन चाहिँ रहन्छ, जस्ट स्मेलहरू आइरहेको थियो क्या। त्यही पनि अलिकति बजेटमा अलिकति सस्तोमा बस्नु छ भने चाहिँ अलिक धेरैवटा बुझेर बस्न सक्नुहुन्छ। मैले चाहिँ धेरै बुझिनँ, 2टा जति बुझेँ। अब यो रुमको कुरा गर्नुहुन्छ भने चाहिँ त्यसै ठुलो बेड छ एउटा, 3जना जति चाहिँ मजाले अट्छ। अनि एट्याच बाथरुम छ, सावरहरू लिन मजाले पुगेँ। म्याक्सिमम यतातिरको होटेलमा चाहिँ वाइफाई हुँदो रहेछ क्या, वाइफाई फेसिलिटी नै छैन। मैले धेरै जस्तोमा चाहिँ वाइफाई छ कि छैन भनेर सोधेको थिएँ, वाइफाई छैन। अर्को कुरो भनेको चाहिँ तपाईँहरूले यता आउँदाखेरि सिम लिँदा राम्रो। अब सबैजना एकैचोटि एउटै ग्रुप आउने छ भने चाहिँ सिम नलिँदा नि भयो। जस्तै अब मेरो केसमा चाहिँ अब केटाहरू उहाँ दिल्ली छ मैले, अनि मलाई कम्युनिकेसन गर्न गाह्रो भइरहेछ क्या, किनभने वाइफाई पनि पाइरहेको छैन। मैले चाहिँ यहाँ तलतिरको दाइहरूसँग भनेर कल गरेँ केटाहरूलाई। अनि अर्को कुरो भनेको चाहिँ दारी। यदि तपाईँहरूले दारी पाल्नु भएको छ भने चाहिँ तपाईँहरूलाई हेर्ने नजरिया नै हल्का फरक हुँदो रहेछ क्या। मैले कति ठाउँमा नोटिस गरेँ होइन। अब सिरिजहरूतिर फिल्महरूतिर त देखिरहेको थियो, त्यो चाहिँ अलिकति मैले रियलमा नि फेस गरेँ यो कुरा चाहिँ। अस्ति बोर्डर छिर्ने बेला पनि त्यस्तै भयो, अरूलाई चाहिँ हल्का फुल्का जाँच भयो, मलाई चाहिँ अलिक धेरै भयो क्या, किनभने लुक्स पनि त्यस्तै छ होइन।
अनि मेरो चाहिँ ब्यागहरू पनि छमछम छुमछुम भयो। अनि ल्यापटप थियो नि त ब्यागमा, यो के हो भनेर सोध्नुभयो त्यहाँको इन्सपेक्सन अफिसरले। अनि ल्यापटप हो भनेर भने मैले भन्न चाहिँ अलिकति कन्फिडेन्टली भने होइन, किनभने त्यस्तो गलत कुराहरू पनि केही थिएन ब्यागमा, गलत काम पनि केही गरेको थिएन, त्यही भएर कन्फिडेन्टली भने। त्यो भएर चाहिँ मलाई अनि पछि छोडिदिनु भयो है, त्यो ब्याग स्याग पनि खोतल्नु भएन। होटेलमा चेक इन गरेपछि चाहिँ दाइले अनि त्यस्तो गडबडवाला बाच्चा छैन नि भनेर भन्नुभयो। अनि छैन त्यस्तो ढुक्क हुनु भने मैले जेस अलिकति यसले गर्दा अलिकति प्रब्लम चाहिँ हुँदो रहेछ यतातिर है। त्यही हो, अब हरिद्वारको लजहरूको इन्फर्मेसन पाइहाल्नु भयो। अहिले कोभिडले गर्दा अलिकति प्याक हुने सिजन छ है। अब त्यत्रो वर्षदेखि तीर्थयात्रा नगएको मान्छेहरू चाहिँ एकैचोटि ओरिँदाखेरि चाहिँ यहाँ अलिकति क्राउड बढी छ। त्यसले गर्दाखेरि अलिकति होटेल लजहरूको प्राइस पनि हाई भइरहेछ अनि पाउनु पनि एकदमै गाह्रो। त्यही भएर तपाईँहरू आउँदा चाहिँ अलिकति बुझेर अलिकति टाइम लिएर आउनु होला। यो ट्रिप चाहिँ एकदम टाइट सेड्युल लिएर चाहिँ नआउनु होला, किनभने कहिलेकाहीँ गाडी क्यान्सल भइदिँदो रहेछ, कहिलेकाहीँ होटेल नपाइने, कहिलेकाहीँ भने बेलामा टिकट नपाइने। त्यो हुँदा चाहिँ अलिकति 1-2 दिन चाहिँ एक्स्ट्रा ल्याउँदा राम्रो। अहिलेको लागि चाहिँ यति नै। अब गर्मी चाहिँ छ है, त्यस्तो साह्रो उब्बर चाहिँ छैन। मैले बुटवलमा जति एक्सपेक्ट गरेको थिएँ त्यति साह्रो गर्मी चाहिँ छैन। ल्यापटपमा यता फाइल कपी हुँदैछ मजाले, फाइल कपी भइसकोस्। यहाँनिर चाहिँ बेलुका टाइमको आरती एकदम खतरा हुन्छ अरे। अब यो सब फाइलहरू कपी गरेर सब प्रिपेयर्ड भएर चाहिँ म बेलुकाको लागि प्रिपेयर्ड हुन्छु। अब बेलुकाको आरती पनि हेर्नुपर्छ यहाँ आइसकेपछि। रुममा आएर चाहिँ मस्त नुहाइधुवाइ गरियो, नुहाइधुवाइ गरेर एकछिन आराम गरेँ। लगभग 2 घन्टा जति चाहिँ म मस्त निदाएको छु। एकदम फ्रेस फिल भइरहेछ अहिले चाहिँ, आनन्दको रेस्ट पनि पाइयो। हिजो बेलुका राम्रोसँग निदाउनु पनि पाएको थिएन। अब चाहिँ हल्का इभिनिङ हुन थाल्यो, लगभग 5 बज्न लाग्यो। अनि यहाँको चाहिँ आरती एकदमै फेमस रहेछ क्या, त्यही भएर अब चाहिँ म बिस्तारै आरती हेर्नतिर लाग्छु। अहिले चाहिँ भइहाल्दैन, अलिकति इभिनिङ हुनुपर्छ होला, त्यही पनि म बिस्तारै जाँदै गर्छु। बहिनीले चाहिँ यस्तरी लगाइदियो टिका है। अब थुप्रै साथी देना चाहें श्री गंगा सभा को याद रखें और श्री गंगा सभा के प्रचारक हल्के तोड़ी क्षेत्र में घंटा जिन्होंने काले रंग की पैंट आसमानी रंग की शर्ट पहनी रखी है, जिनके कंधों पर श्री गंगा सभा अब से कुछ ही समय के बाद माता गंगा जी की आरती का पूजन प्रारंभ होने वाला है। सभी श्रद्धालु तीर्थयात्रीगण बड़ी प्रेम और श्रद्धा के साथ माता गंगा जी का जयकारा लगाएं। बोलो श्री गंगे माता की जय। आरतीको लागि चाहिँ रेडी हुँदैछु। अब एकछिनमा चाहिँ आरती सुरु हुन्छ, हल्का साँझ परेपछि। भाइब चाहिँ बवाल छ यार, कति दामी। मेरी बात पकड़ोगे हमें
और जोर से जयकारा लगाएंगे।
फाइनली डम्बलिङ आरती दिन सकिन्छ। कति भिड छ है, कति धेरै मान्छे क्या। एक्सपिरियन्स चाहिँ अति बवाल भयो, सही मजा आउँदो रहेछ। यत्रो हजारौँ मान्छेको भिड छ, तर त्यो भिडमा पनि एउटा छुट्टै पिस छ क्या। लेडिज एन्ड जेन्टलमेन, दिस इज हरिद्वार। नेपाल नेपाल ओके भेरी गुड परवीन और सचिन जो सराय काले खान के रहने वाले हैं, महत्वपूर्ण सूचना केंद्र से पहुंचे। ओ माई गड, क्या एक्सपिरियन्स भयो आज। आमा अति बवाल क्या, यस्तो पिसफुल एक्सपिरियन्स, यस्तो मिठो एक्सपिरियन्स भयो। सही मजा लुटेर आइयो जे होस्। अनि केटाहरू चाहिँ उता दिल्लीबाट भर्खर हिँड्न लाएर उनीहरूले टिकट सिकेट केही पाएन अरे, अनि अब के बुक गरेर आउने भनेर कुरा गरिरहेछन्। उनीहरूको लागि चाहिँ म एउटा यहाँ रुम राखिदिरहेको हुन्छु। अब चाहिँ केटाहरूलाई वेट गरौँ, अब कति टाइम, 4 घन्टा 5 घन्टा जस्तो लागिहाल्छ उनीहरूलाई त्यहाँबाट यहाँ आउन। सो लेट्स वेट फर देम। 2:48 भयो, केटाहरू भर्खर आइपुगे। मिलन थपलिया फ्रम के रे यसको नाम हरिद्वार। मिलन थपलिया फ्रम पाँचकाल काभ्रे, another travel companion। कडा लागेछ त केटाले, मैले लगाइदिएर क्या मलाई। नमस्कार सर, के छ त खबर? सर के छ? पुरै भएछ त आएर त्यहाँ मैले माया मोह सब छोडिदिइसकेँ। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। यति बेला चाहिँ हामी पशुपतिनाथ टु केदारनाथ ट्रिपमा छौँ, अनि यति बेला चाहिँ अहिले हामी हरिद्वारमा छौँ। हरिद्वारसम्म चाहिँ म एक्लै आएको हो, त्यहाँबाट चाहिँ मैले केटाहरू भेटाएँ। सो केटाहरू चाहिँ अहिले नेक्स्ट रुममा छन्। अनि समीर र म चाहिँ अघि तलतिर घुम्न गएको थियौँ। यसो हिजो चाहिँ म घुमिसकेको थिएँ होइन। समीर चाहिँ अब ढिलो आयो, त्यही भएर घुमिसकेको थिएन। अनि यसो यसलाई अलिअलि देखाइदिउँ भनेर गएको। फर्किँदाखेरि चाहिँ केटाहरूले एउटा स्याड न्युज लिएर बसिरहेको रहेछन्। स्याड न्युज चाहिँ के भन्दाखेरि यहाँ 4-5 दिन अगाडि चाहिँ पोलिसी चेन्ज भएको रहेछ, रेजिस्ट्रेसन गराउनु पर्ने रहेछ जानलाई। अनि कति महिनासम्म चाहिँ रेजिस्ट्रेसनै सकिसकेको रहेछ क्या, फुल भइसकेको रहेछ। केटाहरू अब त्यस्तरी सेन्टी भएर बसिरहेको रहेछन् है। अनि लास्ट तनाव भयो क्या, एकछिन त एकदम स्ट्रेस भयो। ला बिचबाटै फर्किनुपर्ने हो कि भनेर होइन त। कस्तो भएको थियो भन त? अति नेक्स्ट लेभल तनाव भयो क्या, एकछिन त टाउको फुट्ला जस्तो भयो, पसिना हेर्न सकिन्छ है। अनि लास्टमा यता बुझ्यो उता बुझ्यो। अनि यहाँ होटेलको दाइले चाहिँ लास्टै हेल्प गर्नुभयो। होटेलको दाइले हो क्या एकदमै होइन। होटेलको दाइ चाहिँ एकदम कन्फिडेन्ट क्या, तिमीहरूलाई जसरी पनि पुऱ्याउँछु भन्ने टाइपले। अनि होटेलको दाइले हामीलाई 2-3वटा ट्राभलमा लग्नुभयो। ट्राभलमा लगेर 2 ठाउँमा बुझेपछि चाहिँ बल्ल अलिअलि आश पलाछ मनमा। म चाहिँ अझै पनि स्योर चाहिँ जस्तो छैन, तर हामीले अब टिकटहरू गरिसकेका छौँ। रेजिस्ट्रेसनको पनि हेरिदिन्छु भनेर भन्दा चाहिँ त्यहाँको ट्राभलको दाइले। अल थ्याङ्क्स टु यो होटेलको दाइ। यो होटेलको दाइ नभए चाहिँ आई डोन्ट नो के हुन्थ्यो, हामी जान्थ्यौँ। यहाँ चाहिँ हामी ट्राभलबाट जान लागिरहेछौँ। अनि हामीले 3 डेज प्याकेजको 21,000 तिरेको छौँ। यो पोलिसीहरू चेन्ज नभएको भए चाहिँ हामी आफै गाडीमा जानेवाला थियौँ। त्यति साह्रो महँगो पर्दैन थियो, त्यसो गर्दा चाहिँ गाडीमा चाहिँ हल्का सस्तो पर्थ्यो। तर अब यो पोलिसी चेन्ज भएको कारणले गर्दा चाहिँ हामी अब यहाँबाट चाहिँ प्राइभेट गाडी लिएर जाँदैछौँ। अनि कतिवटा गाडीले चाहिँ फर्काइदियो पनि छ अरे क्या, रेजिस्ट्रेसन नभएर। यो लकडाउन पछि चाहिँ एकदम फ्लो बढाएको छ। त्यो फ्लो बढेको भएर चाहिँ अहिले त्यहाँ मान्छेको भार थाम्नै नसक्ने भइसकेको छ अरे। त्यो भएर चाहिँ यस्तो रुल ल्याएको रहेछ। यो रुल अनुसार चाहिँ अब डेली लिमिट जस्तो भनौँ न, डेली लिमिट जस्तो राखेको हुँदो रहेछ। त्यो लिमिट एक्सिड गऱ्यो भने चाहिँ त्यो दिन पठाउँदैन रहेछ क्या, त्यो दिनको अर्को दिन पठाउनु रहेछ। अनि त्यस्तो गर्दा कति दिनसम्म प्याक भइसकेको रहेछ। अब हाम्रो चाहिँ कसरी मिल्यो भन्ने कुरा हामीलाई मात्रै थाहा छ होइन।
सबै सामानहरू चाहिँ हामीले माथि लग्न सक्दैनौँ, त्यही भएर हामीले होटलको दाइसँग कुरा गरिसकेका छौँ। अब केटाहरूको यो सुटकेस चाहिँ केरला ट्रिपबाट आएको छ नि त केटाहरू, सुटकेसहरूदेखि लिएर एक्स्ट्रा लुगाहरू ल्यापटपहरू हामीले सबै यहीँ छोडिरहेछौँ। यो सामानहरू चाहिँ अब फर्किँदाखेरि हामी पछि यहीँ आउँछौँ, यहीँ आएर चाहिँ लिन्छौँ हामी। जब नमिल्ला जस्तो कुरो भएको थियो नि, सब केटाहरू एकदम स्ट्रेस्ड, सुरज पनि एकदम डेस्परेट पनि थियो, अब हल्का स्ट्रेस पनि थियो। जसरी भए पनि जानैपर्छ भन्ने जस्तो कुरा थियो, जताबाट चढेर भए पनि जहाँबाट छिरेर भए पनि यसो पैसा खुवाएर भए पनि जसरी पनि जाने कुरो भएको थियो। अनि जसरी तसरी अब त्यो तलको दाइले चाहिँ लास्ट हेल्प गर्नुभएको छ, तर त्यो दाइले चाहिँ हामीलाई होप दिनुभयो क्या। हामी यस्तो होपलेस भएर बसिरहेको थियौँ है, यत्रो उहाँदेखि आएछ, केटाहरू केरलादेखि आइरहेछ, प्लेन चढी महँगो प्लेन चढी है, नमिलेको त लास्टै तनाव हुन्थ्यो क्या। नमिल्ने जस्तो कुरा भएको थियो, अब घर फर्किने कि अब क्यान्सलै भयो लगभग जस्तो भइसकेको थियो। अनि फेरि यताउता जुगाड गऱ्यो, फोन कल्स धेरै नै हाने, सुरजले हान्यो। त्यसपछि तल गयो हामी, फेरि यहाँ होटेलको दाइलाई चाहिँ बोलायौँ होइन। अनि कता जाने के गर्ने भनेर ट्राभल्स एउटा गयौँ, त्यहाँ मिलेन कुरा होइन, एकदम कस्टली भएको थियो। त्यसपछि अर्को ट्राभलमा गयौँ, त्यहाँ सुन्यौँ, त्यहाँबाट चाहिँ हुन्छ जस्तो कुरा गइसकेपछि त्यहाँ चाहिँ अहिले एडभान्स पेमेन्ट गरेर आएर यहाँ प्याकिङ हुँदैछ, अब गाडी आउँदैछ, त्यसपछि हामी जान्छौँ। बिचमा चेकिङहरू नभइदियोस्, भए पनि केही जुगाड होस्, यही नै छ मेरो मनोकामना। म एकदम त्यो पुगिन्छ भन्ने, अब यस्तो श्रद्धालुहरू यहाँसम्म आइसकेपछि त्यो पुगिन्छ भन्ने छ कि मनमा। मलाई त्यस्तो केही पनि टेन्सन भएको थिएन, पुगिन्छ पुगिँदैन भनेर मैले केही स्ट्रेस पनि ल्याएको थिएन। हामी पुगिन्छ भनेर म गीत गाउँदै आनन्दले बसिरहेको छु। द्याट्स इट गाइस। अब हामी त लगभग कति भइसक्यो, लगभग आज 13-14 दिन जस्तो भइसक्यो घुम्नु बसेको। अनि घरमा पनि काममा पनि केही ल्याङफ्याङ भइरहेको छ मेरो, त्यही भएर चाहिँ अलिकति सबै कुरा म्यानेज होस् भनेर अब मान्छे किसिम ल जे हुन्छ भनेर अहिले मैले ब्ल्याङ्क भइरहेको थिएँ। यहाँसम्म आएर अब केदारनाथ नजानु पाउने भनेको त त्यो त एउटा दुःखको कुरा भएको होइन। यति आशासित आएको होइन। अब हामीले यो प्लान गरेको लगभग 2 वर्ष त भयो। हामी मास्टर्स सुरु गर्ने बित्तिकै कुरा भएको थियो क्या, केदारनाथ चाहिँ जानुपर्छ यार, ड्रिम हो, सबको ड्रिम हुन्छ नि त एउटा यो केदारनाथ जाने भन्दै। अब यहाँसम्म आयो, हरिद्वार आइसकेपछि चाहिँ अब के भन्छन् भन्दाखेरि अनलाइन रेजिस्ट्रेसन गर्नु पऱ्यो। रेजिस्ट्रेसनमा चाहिँ फेरि आधार कार्ड मात्र लिने रहेछ। नेपालीहरूको त आधार कार्ड हुँदैन। अब नेपालीहरू पनि जाने हो नि त, श्रद्धालु भयो, श्रद्धालु त जो पनि जानु पायो। अब त्यहाँ गएर त्यही कुराहरू बुझ्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ पासपोर्ट चाहियो भन्छ, कसैले पासपोर्ट चाहियो भन्छ। के हो कि क्लियर छैन कि यहाँ कुरा चाहिँ, किनभने 1 हप्ता अगाडि मात्रै लागेको भएको नियम हो यो चाहिँ होइन। अब जस अहिले चाहिँ एउटा क्याब चाहिँ मिलाएको छ हाम्रो, क्वाइट एक्सपेन्सिभ, तर ठिकै छ। अब यहाँसम्म आइसकेपछि भोलेनाथको त दर्शन गर्ने परेको, जति जे भयो नि, जसरी भयो नि, हिँडेर भयो नि, जसरी भयो नि हामी चाहिँ जान्छौँ। एकदम बिगेस्ट ड्रिम होइन। अनि अब अलिअलि पैसा तलमाथि भएर नि हामीलाई केही मतलब भएन, जसरी पनि जानुपर्ने मात्र छ प्रेसर। अब लेट्स होप सबै राम्रो हुन्छ, सबै सेफ हुन्छ, सब हामीले सोचे जस्तै हुन्छ। हर हर महादेव। माउन्ट एभरेस्ट इज अल्सो अ पार्ट अफ लाइफ के, त्यो जुन चाहिँ अब कस्तो कम्प्लिट के लजिक हो यो? के बोले भाइ यता हेरेर पार्ट अफ लाइफ फर दिस माउन्ट एभरेस्ट इज अ पार्ट अफ लाइफ। नवीन समुद्रको पानी खाएर बोलाएछ, नुन दिमागमा चिरे जस्तो तिमीलाई लजिक जित गर्नु हुँदैन भन्न खोजे होला होइन। टाइम छैन अब जानु पर्यो हामी तल एभरेस्टमा ब्रेकफास्ट खाम गाडीतिर लाग्नु। रुमबाट चाहिँ एकदम पोजिटिभ भएर निक्लिँदैछु म। आई होप सब ठिक होस्। अनि केटाहरूले सामान चाहिँ यहीँ छोडिदिँदैछन्। ऊपर जो है पैदल का रास्ता भी है, ऊपर पैदल भी जाना पड़ेगा। और दूसरा क्या है कि जो बोलेगा ड्राइवर बोलेगा, वो तुमने कुछ नहीं बोलना है, सुनेंगे नहीं। जो सीटिंग है वो ड्राइवर की है, हमारे कोई मतलब नहीं, तुम यात्री लेके वहाँ पे बैठने का काम है। और दूसरा क्या है कि उसको ये बोलना कि भाई जैसे तुम 5 जने हो, 5 जनों का सिस्टम क्या है, मतलब वो वेरिफिकेशन बनाएगा ना, वो अपने आप सेटिंग करेगा। ठीक है। अभी जाते वक्त उसको बोलना कि किधर को जाना है, हमने कहाँ पे, वो या तो वो छोड़ेगा आपको, एक जना को बाइक में लेके बोलेगा ऐसे आओ करके। ठीक है भैया, जल्दी वापस आएंगे। अनि यही दाइले हो मलाई हिजो आफ्नो खाना पनि मलाई दिएर चाहिँ आफू बाहिर गएर खान्छु, तिमी टेन्सन नलिऊ मेरो भनेर चाहिँ भन्नुभएको थियो। त्यो दाइले आज पनि हामीलाई धेरै मद्दत गर्नुभएको छ। त्यो अब हामी निक्लिँदैछौँ। अनि यहाँ भ्लग गर्दा चाहिँ अलिकति तनाव के भन्दाखेरि भएभरको मान्छेले हेरिदिने क्या, तर बाल हो। अनि यो ठाउँमा हिँड्दाखेरि चाहिँ होइन मर्नी गरी हन्दोछ नि क्या मान्छेहरू, पछाडि आएर कुन चाहिँले ठोक्देला जस्तो भने। ल हामी निक्लिन चाहिँ निक्लिसक्यौँ, तर मनमा हल्का फुल्का डर चाहिँ बसिरहेको छ, किनभने यो चाहिँ हामी सेटिङ गरेर जान लागिरहेको है। किनभने अब रेजिस्ट्रेसन यताउति हामीले पाउँदैनौँ। अनि मलाई यो सबसे मन नपरेको कुरा चाहिँ आधार कार्ड। अब हामी नेपालीहरूसँग त आधार कार्ड हुँदैन, जहाँ गए पनि आधार कार्ड भनेर मर्न आँटिसक्यो।
अनि तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरूले सबै डकुमेन्टहरू प्रपरली ल्याउनु होला है। नागरिकता, पासपोर्ट अनि त्यसपछि लाइसेन्स सब 3टै डकुमेन्ट चाहियो। लौरोको क्रेज राम्रै रहेछ है। ल यहाँबाट चाहिँ यसमा जाँदैछौँ हामी। मैं बैठूँ इधर? लगडा आउँदै गर हौ। यहाँ चलाउँदाखेरि एउटा रिक्स चाहिँ कसले कहाँबाट ठोकिदिन्छ भन्ने थाहा नै हो नि। दिस इज हरिद्वार। हम नेपाल से आए। माँ काली माता मंदिर। एकदम गुफामा रहेछ। गाड़ी आ रहा है। हाँ ये भी सही है, बैठो। शुभम, थैंक्स टू शुभम ब्रो। आज हम कहाँ पहुँचेंगे भैया? आज गुप्तकाशी। आज गुप्तकाशी। अगले दिन सोनप्रयाग, वहाँ से फिर 18 किलोमीटर वॉक करना पड़ेगा आपको पहले। हाँ तो 3 दिन का ट्रिप होगा हमारा। ठीक है भैया सोनप्रयाग तक जाएगी मतलब गाड़ी 5 यूनिट टाइप जीप से चलती है, 50 रुपये लेगी आपको। ल गाडी आएको छ, यही गाडीमा जाँदैछौँ हामी चाहिँ। हामी केदारनाथ पुग्छ कि पुग्दैन जस्तो लागिरहेको छ। अब पुग्न त पुग्छौँ तर अलिकति गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। एकदम टेन्सनको माहौल छ। टेन्स सिचुएसन छ क्या। टेन्स सिचुएसन छ है। अनि त्यसपछि उता पनि घुमाछ। नवीन यता सुतिरहेछ, देखिरहेछ नवीन। तेरो आफ्नै खप्पर देखिरहेछ। नवीन यता सुतिरहेछ। ऋषिकेश अहिलेको अपडेट चाहिँ ऋषिकेश आउनु लाग्यो। त्यसपछि हाम्रो अब पर्मिसन पनि अहिलेसम्म आइसकेको छैन। लेट्स सी वाट ह्यापन्स। ऋषिकेश भन्दा मासतिर शिवपुरीमा हाम्रो अनलाइन रेजिस्ट्रेसन भएको छैन। लेट्स सी हाम्रो पेपर्सहरू के हुन्छ। त्यो आएन भने चल्दै झोला बोक्के नेपाल। होप फर द गुड। त्यतिखेर चाहिँ हामी अहिले शिवपुरी भन्ने ठाउँमा छौँ। यहाँनिरबाट चाहिँ हामी अब अनलाइन रेजिस्ट्रेसनको पास लिनलाई कुदिरहेछौँ। अब एकदमै नर्भससम्म हामी है, किनभने पाइन्छ कि पाइन्न, यहाँभन्दा अगाडि जान पाइन्छ कि पाइँदैन। लास्ट तनाव एकदम स्ट्रेस हुन्छ नि। त्यो अगाडि उतादेखि यहाँसम्म आउँदाखेरि एकदम सोचमा डुबे हो। अब हेरौँ के हुन्छ। खाना नि खाएको छैन, भात पनि खाएको छैन, केही पनि खाएको छैन क्या। खानै मनै लागेको छैन। यो कटेपछि मात्र खाने भनेर बस्यो। फाइनली यो पास पाइएको छ। एकदम स्ट्रगल गरिरहेको थियो यसको लागि। तिम्रो एक्सपिरियन्स सुन्नु पास लिन जाँदा पुरै छोडिदियो होइन? कुछ नहीं भन ल। उसने कहा कि आज तकरीबन 1500 जन को वापस भेज दिया है ना। 1500 जन 1500 जन को वापस भेज दिया। मैं बोला देश की इज्जत और मेरी इज्जत आपके हाथ में है। नेपाल से दोस्त लोग को लेके आ रखा हूँ। बोला केदारनाथ के दर्शन तो हो ही जाएंगे। तो बोलते हैं हाँ तुम भी पढ़े लिखे आदमी लगते हो, देख के आना चाहिए तुम लोग को। ऑनलाइन होता है, ये होता है, वो होता है करके होइन त्यस्तो भने। अनि मैले अब के गर्नु त अब सर, अब दाइको बिहेमा म व्यस्त थिएँ। केदारनाथको बारेमा त बिर्सिसकेको थिएँ। अब दिल्ली आइसकेपछि अब जसरी भयो नि जाने भन्दै हरियाणामा मेरो साथीको गाडी लिएर होइन, उसको दाइ रे होइन, मैले भनेको चाहिँ त्यसरी आएको भनेर भन्दाखेरि चाहिँ म मिलाउँछु पख। अनि यो चाहिँ नट फर जेनरल पब्लिक होइन, यो चाहिँ पुलिसको रिलेटिभहरूलाई मात्र पाउने है। उत्तराखण्ड इज अन। उत्तराखण्ड केदारनाथ इज अन। लगभग 2 बज्न लाग्छ। हामीले यो पास नपाइन्जेलसम्म खाना पनि नखाने भनेर सबजना भोको बसेको छौँ। नवीनको भोको अनुहार देख्न सकिन्छ है। अब यहाँबाट चाहिँ हामी अलिकति उता गएर चाहिँ खाना खाइहाल्छौँ। लास्टै भोक लाग्छ। लास्टै यो पास नपाइन्जेल एउटा हुन्छ नि प्रेसर, ला पाउने हो कि नपाउने हो। यहाँबाट फर्किनु पऱ्यो भने अर्को तनाव भनेर झन् एकदम तनाव भइरहेको थियो। भनेपछि 1500 जनालाई चाहिँ फर्काइसकेको रहेछ आज। लकी अस। अनि स्पेसल्ली नायर हो क्या, नायरले गर्दा भयो है यो चाहिँ। नायर यता हेर त। मजा आ गया। भैया आपको कैसा लग रहा है? बढ़िया बढ़िया लग रहा है।
डर था कि नहीं मन में? नहीं आपको क्या लग रहा था हम लोग का होगा कि नहीं होगा? पता होना तो था ही, परेशानी हो जाए बंदा नि। वही जस हरियाणाको गाडी रहेछ, तिमी केरलको भन्दैछौ, हरियाणाको गाडीभित्र नेपाली चलिरहेछ के भने, अनि ड्राइभर दाइको नाम के हो भनेर सोध्यो। मलाई नाम थाहा छैन, नम्बर प्लेट के हो सोध्यो, मलाई नम्बर प्लेट नि याद छैन। अनि अब के भन्ने भएन। अब हेर आज चाहिँ 1500जनालाई फिर्ता पठाइसक्यो हो, तिमीहरू टाढाबाट आएछौ, म मिलाउनु खोज्छु भने होइन, जस केही पैसा मागेन। मैले चाहिँ 2-3 चोटि भने एकदम गर्मी छ भन्दाखेरि, अनि के अब हामीलाई केस बन्दोबस्तै छैन यता भन्दाखेरि म जुस ल्याउँछु नि भनेको मैले, अनि मैले दाइलाई पठाइदिएको। उनीहरूले मागे पनि होइन, गेस्चर एउटा जस काम चाहिँ भयो हाम्रो साइडमा आएको मान्छेहरूको चाहिँ भएन, पठाइदियो नि कहाँको हो भनेर सोध्यो, युपी भने। अनि यतै साइडमा बस्नेहरूलाई थाहा हुँदैन भनेर भने जा भने। कोभिडले गर्दा 1-2 वर्ष मान्छेहरू आउन सकेन यता, अनि आउन नसकेको मान्छेहरू चाहिँ जसरी भयो नि यो वर्ष आउने भन्दै अस्ति 2-3 दिनको लगातार बिदा पाएछ गभर्मेन्टल बिदा। अनि त्यसले गर्दा एकदमै धेरै मान्छे आएर अलमोस्ट त्यो मान्छेले भनेअनुसार चाहिँ 30 to 35 किलोमिटर्स जाम गाडीको। अनि मान्छेहरू त कति लाखौँ मान्छेहरू बाटैमै अलपत्र बसेको अरे होइन, पानी परेकोले गर्दा माथि चढेर जान पनि सकेन अस्ति। त्यो भएर चाहिँ यस्तो प्याक भएकोले गर्दा गभर्मेन्टले चाहिँ के भने भन्दाखेरि म्यानेजमेन्ट, तपाईँहरू आउँदाखेरि चाहिँ अनलाइन भर्नु, उत्तराखण्डको वेबसाइट छ त्यसमा गएर यो धामहरूको साइटमा सेक्सनमा गएर तपाईँ केदारनाथ धाम हो कि बद्रीनाथ हो जता जानुहुन्छ त्यसको बारेमा चाहिँ पुरै डिटेलली लेख्नु होला। पहिला ट्राभल गर्नुभन्दा अगाडि हल्का रिसर्च गर्नु होला, यो सब कुरा चाहिँ हामी जस्तो चाहिँ नगर्नु। चलो जो भी है अभी एक काम कीजिए, बढ़िया सा खाना जहाँ मिलता है वहाँ रोक दीजिए, साथ में खाते हैं कुछ। यत्रो टाइम खाना नखाइ बिताइयो, अब चाहिँ हामी फाइनल्ली खानको लागि भनेर चढेका छौँ। इनर्जी सब सकिसक्यो। बिरयानी खाइदियो, भेज बिरयानी यो त त्यही हो सब यहाँ। ल परोठा आइसकेको छ हाम्रो, राजमा चावल, आइहाल्छ नि तातो भयो। Something 60 kilometers away from Sonprag, and we have stopped by for sugarcane juice, guys. अहिले 6 बज्यो, हामी चाहिँ यहाँ ठ्याक्क पास चेक गर्ने पोइन्टमा आइपुगेका छौँ। यो जुन अगाडिको लाइन छ यो चाहिँ पास चेक गर्ने लाइन हो रे। यदि पास ल्याउनु भएको छैन भने चाहिँ यहीँबाट फर्काइदिँदो रहेछ। यति बेला चाहिँ 9:30 भयो, हामी अहिले चाहिँ सोनप्रयागको पार्किङमा छौँ। अब यहाँ गाडी यहीँ राख्छौँ अनि हामीले ल्याएको सामानहरू पनि यहीँ राख्छौँ। अलिअलि सामानहरू लुगाहरू चाहिँ बोकेर जाँदैछौँ हामी मासतिर। सो यहाँबाट चाहिँ अब सोनप्रयाग चाहिँ 2 किलोमिटर जति छ अरे। यहाँबाट गौरीकुण्ड जाँदा चाहिँ हिँडेर गयो भने त्यस्तै 45 मिनट जति लाग्दो रहेछ, अनि गाडीमा जाने हो भने चाहिँ त्यस्तै 15-20 मिनट होइन। त्यो हुनाले अब अहिले चाहिँ यति राति चाहिँ पाइदो रहेछ, अनि भोलि बिहान चाहिँ अलिकति चाँडै नै पाइदो रहेछ, 1 बजी 2 बजीतिर नै पाइदो रहेछ। अनि अब हामीसँग लगभग 2 घन्टा मात्र छैन, अब हामीसँग जम्मा 2 घन्टा जति मात्र टाइम छ। त्यो भएर रुम लिने कि नलिने भनेर चाहिँ केटाहरू कन्फ्युजनमा छौँ हामी। यति बेला चाहिँ 11:30 भयो, हामीले खानासाना खाएर टन्न भएर बसिरहेछौँ। बाहिरै छौँ हामी, भित्र गएनौँ किनभने एकछिनको लागि के रुम लिनु, बरु अब यहाँबाट गाडी कतिखेर लाग्छ फर्स्ट गाडीमै हामी चल्दिने भन्ने कुरो भएको छ। केटाहरू रेडी छ नि झोलासोला बोकेर। आजको डेको कुरा गर्नुपर्दा चाहिँ आज हामी हरिद्वारदेखि ट्रिप स्टार्ट गऱ्यौँ, अनि ट्रिपको बिहानैदेखि टेन्सन सुरु भएको थियो। अब नायरले
कहाँबाट गएर इन्फर्मेसन पाएको रहेछ, पोलिसीहरू चेन्ज भएको रहेछ भनेर। अनि अब रेजिस्ट्रेसन नभएको मान्छेलाई चाहिँ जान नदिने भनेर नायरले न्युज लिएर आयो। त्यो न्युजपछि सबजना तनाव भयो। त्यसपछि हामी घुम्न गयौँ यतातिर, ट्राभलहरूतिर बुझ्यौँ। लगभग 10वटा जति 15वटा जति ट्राभलमा बुझेपछि पनि मिल्दैन क्या कुरा। अनि अब मिल्छ कि मिल्दैन अनि त्यही तनावमा हामी आधी बाटोसम्म आयौँ। आधी बाटोबाट चाहिँ रेजिस्ट्रेसन मिल्यो। त्यो रेजिस्ट्रेसन नमिलिन्जेलसम्म चाहिँ हामीले खाना पनि खाएको थिएन, केही खाएको थिएन। लास्ट अब त्यो मिल्यो भने मात्र खाने, मिलेपछि मात्र खाने भनेर सबजना भोगेपछि त्यो रेजिस्ट्रेसन जब मिल्यो त्यसपछि केटाहरू सबजना खुसी भयो। अनि त्यसपछि बल्ल खाना खाइयो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि माथि आउने बाटो चाहिँ अलिकति साँघुरो रहेछ। अनि ठुल्ठुलो बसहरू धेरै हुने भएको रहेछ, यहाँ जाम हुँदो रहेछ। हामी खासमा अलिकति दिउँसै आइपुग्नु पर्ने हो, तर यो जामले गर्दा चाहिँ हामी अलिकति ढिला हुँदो रहेछ यहाँ आइपुग्न चाहिँ। त्यो कुरा चाहिँ अलिकति विचार गरेर अलिकति अर्ली स्टार्ट गऱ्यो भने चाहिँ ठ्याक्क उज्यालोमै आइपुग्न सकिँदो रहेछ। भिडको कुरा गर्नुपर्दा चाहिँ एकदमै भिड छ। अनि अहिले होटलहरू पनि त्यसै त्यसै छ, अलिकति महँगो रहेछ। खाना चाहिँ ठिकै हो होइन, तर यतातिर रुमको प्राइस चाहिँ अलिकति महँगो क्या, अलिकति चाहिने भन्दा महँगो भनौँ न। अब 1-2 ठाउँमा बुझ्यो, कुनै रुम 5000 भन्यो, कुनै रुम 3000 भन्यो। अनि अलिकति सस्तो पाएको भनेको चाहिँ हामीले पर पर्सन 500 रुपिस भनेको थियो। 1 नाइट बस्नको लागि त 500 भनेको ठिकै हुन्थ्यो, तर हामीलाई अब एकदमै सर्ट टाइमको लागि 1-2 घन्टाको लागि लिन लागि त्यो पनि हामीलाई वर्थ इट लागेन। त्यही भएर हामी यसै बजारतिर घुम्दैछौँ यताउति। एन्ड वेयर वेटिङ फर द गाडी है। अब चाहिँ फर्स्ट गाडी जुन लाग्छ हामी त्यसमा जान्छौँ। त्यहाँबाट चाहिँ अब हामी फर्स्टमा गौरीकुण्ड पुग्छौँ। गौरीकुण्ड चाहिँ त्यही गाडीमा चाहिँ 15-20 मिनटको बाटो रहेछ। अनि हिँडेर जाने भने चाहिँ त्यही आधी घन्टा 45 मिनट जति लाग्छ। डेको स्टार्ट चाहिँ अलिकति स्ट्रेस अलिकति नराम्रै तरिकाले भए पनि इन्डिङ चाहिँ राम्रो भयो। लास्टमा जे हुन्छ राम्रोकै लागि हुन्छ भने जस्तो भयो। हामीले राम्रोसँग रेजिस्ट्रेसन पनि पायौँ, आनन्दले आइपुग्यो मजाले। सो अब चाहिँ नेक्स्ट डे चाहिँ हाम्रो केदारनाथ ट्रिप हुन्छ। अब यहाँबाट चाहिँ हामी गौरीकुण्डतिर लाग्छौँ। त्यहाँबाट चाहिँ त्यस्तै 16 किलोमिटर हो। अब 6-7 घन्टा 8 घन्टा कति लाग्छ बिस्तारै बिस्तारै गएर सोनप्रयागबाट चाहिँ अलिकति माथि आएपछि चाहिँ यहाँ गाडीहरू राखेको ठाउँ छ। यहाँबाट चाहिँ हामी गाडी पाउन सक्छौँ। लगभग गाडीमा चाहिँ त्यस्तै 15-20 मिनट लाग्छ भनेर भन्नुभएको छ। अनि पर पर्सन चाहिँ 50 रुपिस पर्छ अरे। यहाँबाट गाडीमा जाँदा हामीलाई त्यस्तै 15 मिनट जति लाग्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने गाडीको क्यापेसिटी 10 जना हुन्छ, 10 जना नभरिन्जेलसम्म चाहिँ जाँदैन। सो हामी अहिले 5 जना छौँ, अरू 5 जनालाई वेट गरेर छौँ यहाँ। त्यो पुगेपछि चाहिँ हामी बिस्तारै गौरीकुण्डतिर लाग्छौँ। अनि यहाँ एउटा प्रब्लम चाहिँ के छ भने मान्छे पछि फरक इन्फर्मेसन क्या। जस्तै अब हामीले चाहिँ फर्स्ट गाडी गौरीकुण्डको लागि कति बजे लाग्छ भनेर सोधेको थियौँ। धेरैजनालाई सोध्यौँ हामीले। अब कहिले 1 बजे हुन्छ, कहिले 2 बजे हुन्छ, कहिले 3 बजे हुन्छ। एउटा फिक्स्ड एन्सरै छैन क्या। तर अहिले 12:30 जति भइरहेछ। अनि यो भरिएपछि चाहिँ हामीलाई फेरि पुऱ्याइदिन्छु भनेर भन्नुभएको छ क्या। त्यो भएर अब इन्फर्मेसन चाहिँ फरक छ। तर हामीलाई चाहिँ यहाँको ड्राइभर दाइले चाहिँ अब 10 जना पुग्ने बित्तिकै उता गौरीकुण्डतिर लगिदिन्छु भनेर भन्नुभएको छ। अब चाहिँ हाम्रो नेक्स्ट ब्लग चाहिँ केदारनाथ हुन्छ। So see you on the next episode. Till then, bye bye. सोनप्रयागबाट चाहिँ हामी गौरीकुण्डसम्म गाडीमा आयौँ। अब हामी मास्तिरतिर लाग्दैछौँ। गाडी चाहिँ जुन बेला पनि पाइदो रहेछ, त्यस्तो लिमिटेसन केही पनि छैन। तलतिर चाहिँ मैले रुमरहरू सुनिरहेको थिएँ क्या, यति चाँडै माथि जान दिँदैन भनेर। तर केही लिमिटेसन छैन यहाँ। सबजना जुन बेला पनि आइरहेछन्, जुन बेला पनि गइरहेछन्। एज अफ नाउ अहिलेसम्म चाहिँ केही लिमिटेसन छैन। अब पछि के हुन्छ थाहा छैन है। अहिलेसम्म चाहिँ मजाले, अहिले 1:30 बजे छ। हामी अब 1:30 बजे चाहिँ मास्तिर केदारनाथतिर लागिरहेछौँ। बिहानको सबेरै हाम्रो पैदल यात्रा सुरु भयो। यति सबेरै अहिलेसम्म हामीले कहिले पनि यात्रा गरेका थिएनौँ। पहिले त हामी उज्यालो भएपछि मात्र यात्रा सुरु गर्ने पक्षमा थियौँ, तर त्यहाँ यात्रीहरूको भिड देखेर हाम्रो मनोबल बढ्यो। हिँड्न सक्ने तीर्थयात्रीहरू त पैदल यात्रा नै गर्ने गर्छन्। तर जो असक्षम छन् उनीहरूको लागि घोडा र खच्चडको पनि यहाँ व्यवस्था छ। यदि तपाईँहरू चाहिँ घोडा लिएर माथि जान चाहनुहुन्छ भने त्यो पनि अप्सन छ। त्यसको चाहिँ यहाँ सरकारी रेट फिक्स हुँदो रहेछ। त्यो भनेको चाहिँ 2550 रहेछ यहाँको रेट। त्यसको साथसाथै डोकोमा बोकेर लग्ने सुविधा पनि तपाईँले पाउन सक्नुहुन्छ। बिहानको 2 बजी लाग्छ, तर एकदम बिजी रोडहरू छ, देख्न सकिन्छ है। सबजना एकदम एक्टिभ हुनुहुन्छ। त्यही भएर अर्ली स्टार्ट गर्न पनि त्यति साह्रो रिस्क छैन। मान्छेहरू जताततै मान्छे छ। अनि बाटो पनि एकदम सिम्पल छ, त्यस्तो झुक्किने टाइपको बाटोहरू छैन। अनि मान्छे छ क्या, जहाँ सुत्दै जाँदा पनि आनन्दले मजाले पुग्न सकिने टाइपको रहेछ। अर्को एउटा प्रब्लम मैले देखेको भनेको चाहिँ यतातिर खच्चड छ है। ट्रान्सपोर्टेसनको मिडियमै यही हो। अनि यो खच्चडको पछि जाँदाखेरि चाहिँ अलिकति पेस स्लो हुने रहेछ। अनि अर्को एउटा प्रब्लम भनेको के छ भन्दाखेरि तीर्थयात्रा भनेको त प्रायः जसो एजेड मान्छेहरू आउनुभएको हुन्छ नि त। अनि उहाँहरूको स्पिड चाहिँ हाम्रो कम्पेरिजनमा अलिकति स्लो हुन्छ। त्यही भएर अलिक कहिलेकाहीँ चाहिँ उहाँहरूको पछि हिँड्दाखेरि चाहिँ अलिकति हाम्रो पनि स्लो हुँदो रहेछ। त्यही पनि ठिकै छ, केही छैन। बिस्तारै गइरहेछौँ हामी। अर्ली स्टार्ट छ, 2 बजिरहेछ भर्खरै। आनन्दले चिलमा जाने हो। अनि यो बिहान अर्ली स्टार्ट गर्दाको प्लस पोइन्ट भनेको चाहिँ अहिले घाम लागेको छैन, गर्मी हुँदैन, आनन्दले बिस्तारै जान पाइरहेछ।
साइडमा खोलाको आवाज सुन्दै सुन्दै एकदम पिसफुल भाइब्स छ, मजा आइरहेछ। हामी तलबाट हिँडेको चाहिँ लगभग 2 घन्टा भयो। अहिलेसम्म जम्मा 3.5 किलोमिटर ट्राभल गऱ्यौँ। उकालो खासै धेरै छैन, तर पनि बिस्तारै बिस्तारै आउँदाखेरि यतिकै स्पिडमा आइया छ। अनि केटाहरू पछाडि छन्। अब चाहिँ हामी हल्का केही नास्ता खान्छौँ, त्यसपछि बल्ल मासतिर चल्दिन्छौँ। नवीन अहिलेसम्म के भइरहेछ त? निन्द्रा लागिरहेछ? सुरज रमाइलो भइरहेछ, निन्द्रा पनि लागिरहेछ होइन। तर एउटा अर्कै भाइब छ कि यो खच्चडहरूको पनि यो घन्टीहरू बजाएपछि छ नि, त्यो अर्कै एउटा के भन्ने अब भजन जस्तो हुन्छ नि, त्यस्तै फिल आइरहेछ कि। कस्तो भइरहेछ अहिलेसम्म? भोक लागेर अब खाने हो, त्यसपछि मजाले हिँड्ने हो। अनि तिमीले अब ब्याग हराएको कहानी सुनाइदेऊ न। ब्याग त यस्तो भयो, ब्यागमा अब के थियो भनौँ नभनौँ, इम्पोर्टेन्ट कुरा चाहिँ चार्जर थियो, चार्जर गयो। अब निन्द्राको झोकमा छोड्यो है, एकदम फुल सुतेकै थिएँ म त। अघिल्लो दिन हामी कुनै पनि होटेलमा बास बसेनौँ, त्यो हुनाले त्यो रात हामी सुत्न पाएका थिएनौँ। मानिसको जीवनमा निद्राको महत्त्व के रहेछ हामीले त्यस दिन थाहा पायौँ। एक रातको अपुरो निद्राले हामी सबैको अनुहार बिरामी मानिस जस्तै भएको थियो। लास्टै थाकिसक्यो गाइस, लास्टै थाकिसक्यो। लास्टै गाइस, निन्द्रा पनि पुगेन, निन्द्रा नपुगेन क्या, निन्द्रा पुगेन। जहाँ ढलै त्यहीँ मिलाइरहेको छ क्या, निन्द्रै पुगेन यस्तै हो। निन्द्राको तालमा हिरो नवीन आयो। त्यति बेला चाहिँ हामीले लगभग 5.5 किलोमिटर ट्राभल गऱ्यौँ। अझै टन्ने बाइक छ, बिस्तारै बिस्तारै जाँदैछौँ। अनि अर्को एउटा मन नपरेको कुरा भनेको जताततै यो घोडा खच्चडको चाहिँ वेस्टहरू छ, त्यसले गर्दा यस्तो दुर्गन्ध फैलाछ है, एकछिन पनि फ्रेस एयर ब्रेथ गर्न पाइँदैन। यो बाटैभरि चाहिँ छ अहिलेसम्मको बाटोमा है, त्यो चाहिँ एकदम नमजा, एकदम टेरिबल एक्सपिरियन्स हो त्यो चाहिँ। झन्डा बोकेर हिँडा भएर चाहिँ 1-2जना नेपाली दाजुभाइ पनि भेट्यो, एकजना नेपाली अङ्कल आन्टी पनि भेट्यो। एकजना दाइ चाहिँ डोको बोक्नु हुँदो रहेछ, अनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यस्तै अप डाउन गरेको डोको बोकेर चाहिँ चार्ज चाहिँ 15,000 देखि 20,000सम्म लिँदो रहेछ। यदि तपाईँहरूको कोही बुढी हजुरआमा हजुरबा हुनुहुन्छ भने चाहिँ त्यसरी डोकोमा चढाएर लाने हो भने चाहिँ त्यस्तै 15 to 20K कस्टिङ पर्दो रहेछ। ट्रान्सपोर्टेसनकै अर्को मिडियमको कुरा गर्नुपर्दा चाहिँ हेलिकप्टरबाट पनि आउन जान सक्नुहुन्छ। त्यो चाहिँ अब ट्राफिक कतिको धेरै छ त्यसमा भर पर्ने कुरा हो। रेट चाहिँ 7,000 देखि 10,000 आइसीको बिचमा अप एन्ड डाउन हुन्छ अरे। तिमीलाई भनेर के गर्ने, त्यति तिर्थ्यौ तिमी? अनि यो पनि एउटा अप्सन हुनसक्छ भन्नु खोजेँ। यात्राकै क्रममा हामी एउटा होटेलमा नास्ता गर्न रोकियौँ। त्यो होटेल एकजना नेपाली दिदीको रहेछ। हाम्रो हालत देखेर दिदीले एकछिन मेरै रुममा सुतेर जानुस् न त पनि भन्नुभयो। साथीहरू गाह्रो छ नि, केदारनाथको यात्रा गाह्रो छ हजुर। जस राति हिँड्दा राम्रै भएको छ भनौँ न, घाम लागेको छैन नि त अहिले। शीतलमा हिँड्न त रमाइलो छुट्टै हुन्छ नि त हो। तर हामीले लगभग कति अहिलेसम्म हिँडेको जतिमा 80% त अँध्यारोमै हिँड्यो, केही पनि देखेन कि। अहिले आउँदाखेरि झर्नाहरू देखेपछि बल्ल त्यो निन्द्रा हराउँदै गयो नि त। अनि अर्को एउटा डिसएडभान्टेज भनेको नवीनलाई देख्न सकिन्छ यहाँ, निद्रा जहाँ बस्यो त्यहीँ निदाइरहेछ। बिस्तारै बिस्तारै हामी माथि माथि पुग्दै थियौँ। कोही हिँडेर यात्रा गर्दै थिए, कोहीलाई डोकोमा बोकेर लगिँदै थियो त कोही भने खच्चड र घोडामा जाँदै थिए। यो यात्रामा एउटा नरमाइलो लागेको कुरा हामी जस्ता युवा युवतीहरू पनि खच्चड र घोडा चढेर जाँदै थिए। बाध्यताले गर्नु त ठिकै हो, तर रहरले एउटा बेजुबान जनावरलाई दुःख दिई केदारनाथ पुगेर धर्म मिल्छ होला र? एकछिन चाहिँ हामी त्यहाँ चिहान ठाउँमा बसेको थियौँ। अनि दिदीलाई परोठा बनाइदिनु भनेर सबजना ढल्केको, सबैजना एकैचोटि निदाएछन्। केटाहरू उठ्दाखेरि त सबजना कोमाबाट उठेको जस्तो होइन। लगभग कति 45 मिनट जति मस्तले 1 घन्टा जति मस्तो निदाइएछ।
रेस्ट पनि पुग्यो मजाले पुग्न त तर अब घाम लाग्न लाग्छ त्यो भएर घाम लाग्नुभन्दा अगाडि पुग्नै खराब एउटा पावर न्याप लियौँ होइन अब पावर चाहिँ अझै पासेन तर जसरी भयो नि अब पुग्ने हो माथि लेट्स रोल र हाम्रो 1 घन्टा त सुताएपछि हामी फेरि केदारनाथ यात्रातर्फ अघि बढ्दै अब मात्र 8 किलोमिटर बाँकी छ हामी अन दि वे टु केदारनाथ खुसीको कुरा के छ भन्दाखेरि हामीले अलमोस्ट 60% चाहिँ कभर गरिसकेको छौँ मौसम एकदमै मजाको भएको छ आकाश खुलेर आएको छ हिजो अस्ति चाहिँ पानी परेको थियो भन्ने सुन्नमा आएको छ र बाटो हिलो पनि देखिरहेको छु म साइनबोर्डमा गौरीकुण्डदेखि केदारनाथ 16 किलोमिटर पैदल यात्रा भनेर लेखिएको थियो तर हिँड्दा हिँड्दै 16 किलोमिटर भन्दा अझै बढी यात्रा गरेको अनुभव हामीलाई भयो। गौरीकुण्डबाट करिब 9 घण्टा पैदल हिँडेपछि हामीले केदारनाथको दर्शन पायौं। ठ्याक्क उतानिर चाहिँ मैले मन्दिरको गजुर देखिरहेको छु। यति बेला चाहिँ हामी केदारनाथबाट अलिकति मात्र पर छौँ। मैले यहाँबाट आँखाले देख्न सकिरहेको छु। एकदम टायर्ड भइरहेछ। खाना पनि त्यति मजाले खान पाइएको छैन। उकालो पनि अलिकति टफ उकालो नै छ कुनै कुनै ठाउँमा चाहिँ, त्यो हुनाले अलिकति टायर्ड भइरहेछ। भोक, तिर्खा, थकान सबै चिजले सताएको थियो तर हाम्रो एउटै फैसला थियो, पहिला दर्शन गरेर मात्र अरू काम गर्ने। एकदमै लामो लाइन थियो तर त्यहाँसम्म पुगेपछि दर्शन नगरी फर्किने त कुरै आएन। हामी चाहिँ केदारनाथ आइपुगिसकेका छौँ अनि 3 जना लाइनमा छौँ हामी। केटाहरू चाहिँ अरूमै केही बुझ्न आइरहेछ। लाइन चाहिँ लास्टै लामो छ, लगभग 500 मिटर जतिको लाइन होला है। हामीलाई अब लाइन बसेर दर्शन गर्न त्यस्तै अराउन्ड 1.5-2 घन्टा जति लाग्छ। त्यही नै अब बसिसकेका छौँ, केही खाएको छैन अहिले, अब भोक लागिसक्यो लास्टै है। अनि मेन कुरा भनेको यहाँ पानी पनि पर्न लाग्छ क्या, पुरै कालो बादल छाइरहेछ। पानी पऱ्यो भने बिजोग हुन्छ भनेर केटाहरू रेनकोट लिन गएको छन्। रेनकोट भनेको त्यो प्लास्टिक क्या, सस्तोवाला प्लास्टिक। केटाहरू चाहिँ त्यो लिएर आउँदैछन् अनि हामी अब दर्शन गर्नेतिर लाग्छौँ। यहाँबाट चाहिँ हामीले केदारनाथको फर्स्ट भ्यू देखाएको छौँ। अझै पनि हामी लाइनमै छौँ, केटाहरू 6 जना लाइनमै छौँ। सुरज चाहिँ उता प्रसाद दिन गएको छ। लाइन यस्तो लामो छ क्या, यहाँसम्म छ। नायर सर चाहिँ प्रसाद लिँदै हुनुहुन्छ। अब हामी 1.5 घन्टा जतिमा चाहिँ भित्र छिर्छौँ भन्ने प्रेडिक्सन छ। लेट्स सी हाउ इट गोज। नजिक नजिक आइसकेका छौँ हामी। वहाँ पछाडिबाट लाइन सुरु गरे पनि अब चाहिँ हामी लगभग नजिकै छौँ। 1 घन्टा मात्रै भइन्छ होला भन्ने आश गरेको छु मैले है। देख्न सक्नुहुन्छ ठ्याक्क मेरो ब्याकग्राउन्डमा चाहिँ केदारनाथ महादेव। लकडाउनभन्दा धेरै अगाडिदेखिको प्लान थियो तर हाम्रो प्लान चाहिँ लकडाउनले गर्दा रुइन भएको थियो। अनि अहिले फाइनली योपालि जुरेछ केटाहरू सबजना पनि यता इन्डियामै भएको बेलामा ल यही बेलामा गइदिउँ भनेर सबजना जोसियो अनि ल गइयो। धेरै बाधाहरू पनि आयो है, के प्रब्लमहरू आयो, के भयो, तै पनि ल ठिक छ अहिले फाइनली आइपुग्यो। एकदम लक्की फिल भइरहेछ, एकदम ब्लेस्ड फिल भइरहेछ। मजा आइरहेछ यो भ्यू देख्दाखेरि। सधैँ फोटो भिडियोहरूमा मात्रै देखिरहेको हुन्थ्यो, आज आँखा अगाडि देख्न पाउँदा चाहिँ आई फिल लक्की। नायर यत्रो टाइमपछि फाइनली हामी अगाडि आइसकेको छौँ, कस्तो फिल भइरहेछ त? फिल त अब भनेर डिस्क्राइब गर्न मिल्ने खालको फिलिङ होइन होइन। तपाईँहरू नि आउनु, एक्सपिरियन्स गर्नु अनि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ। हामी जुन सर्कमस्टान्सेसमा आएको छौँ नि यहाँ, त्यो चाहिँ क्रेजी हो क्या। अब नट प्लान्ड एट अल होइन। अब पास मिल्नुदेखि यहाँ आउनु, यहाँ आएर यत्रो लाइन बसेर होइन, किनभने अब 3 बजे चाहिँ बन्द हुने हो कि। अब 3 बजे त्यो पनि एउटा मिस्ट्री हो। 3 बजेसम्म
भित्र पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ होइन हेरौँ भित्र त पुग्छौँ मलाई भित्रैबाट फिलिङ्स आइसक्यो तर यसपछि पनि होइन हाम्रो क्रेजी छ कि स्केड्युल अब रिटर्न कसरी हुने भन्ने कुरामा हेलीको टिकटदेखि लिएर तल जाने कसरीदेखि लिएर होइन सबै कुरा के कहाँ जाने आज कहाँ स्टे हुन्छ क्रेजी म्यान कसो भइरहेछ हामी एकदम क्रेजी ट्रिप गरिरहेछौँ अहिले चाहिँ केरलाबाट आएर यस्तो दुःख पाइरहेको छु अब दुःख पाउनु त किन भन्नु होइन भगवान्लाई दर्शन गर्न आउँदाखेरि अभियसली दुःख कष्ट त गर्नु परिहाल्छ यति म उ गर्न सक्छु के भन्छु त्यसलाई कमिटमेन्ट चाहिँ सहन सक्छु यति दुःख कष्ट सहन सक्छु जे बोलेन नवीन चाहिँ लास्टै ऋषिकेशै भएको छ भोक लागेर होला नवीन कस्तो भइरहेछ गाह्रो भइरहेछ अब दर्शन गरौँ अनि खानासाना खाऊँ नि हेर ल यो चाहिँ सबसे क्लोजेस्ट भ्यू हो केदारनाथको हर हर महादेव ल आउन नसक्नु भयो भने घरै बसेर भयो भने दर्शन गर्नु होला महादेवको ल केदारनाथ पनि आइपुग्यो हेर्दा हेर्दै मजा आ गया अब यति लाइन बस्छ हामी भित्र छिर्छौँ लाइफमा एउटा ठुलो विश थियो केदारनाथ मन्दिरको अगाडि आएर ठुलो स्वरमा कराउन मन थियो करिब 1.5 घन्टा लाइन बसेर हामीले दर्शन गर्यौं नेपालबाट आएको भनेपछि त्यहाँको पुजारीले हामीलाई प्रसाद चढाउन मद्दत गर्नुभयो केदारनाथको मन्दिर हो यहाँको मुख्य पनि मूल भाग पशुपतिनाथ हो यो पछाडिको भाग हो ठिक छ यो पछाडि यो मन्दिरको पछाडि बारीको माथिबाट पेरू आयो यहाँ पछाडि भीमशिला छ ठिक छ बारीभन्दा अगाडि त्यो भीमशिला आयो त्यो मन्दिरको ठ्याक्क पछाडि लगेको त्यसपछि बारी आयो बारी यतापट्टि गयो उतापट्टि गयो मन्दिरको केही भएको छैन 1-2 लाख जति मान्छे यहाँ मरेको हामी नेपाली पण्डा हो हजुर हाम्रो खेती हो भाइ अरू के मोदी गुफा हो नरेन्द्र मोदी गुफा हो पारीतिर भारतको प्रधानमन्त्री यो पहाडीमा काल भैरव हो भूखण्ड भैरवको मन्दिर हो ठिक छ यो पछाडि मेरु हो सुमेरु हो हिमाल यहाँको मूल पशुपतिनाथ हो मुख यो पछाडिको भाग हो पृष्ठभाग यो अगाडिको भाग हो त्यो ल नमस्कार धन्यवाद अब के हो च्यानलको नाम यात्री दर्शन गरिसकेर हामी रुम खोज्न थाल्यौं तर मान्छे धेरै भएकाले हामीले न त रुम पाउन सक्यौं न त त्यहाँ बस्ने टेन्ट मान्छेको भिड भएको बेलामा अर्को महिनासम्मको बुकिङ पनि भइसकेको हुने रहेछ हामीसँग अरू कुनै पनि विकल्प थिएन त्यही भएर हामी त्यस दिनै तल झर्नुपर्ने बाध्यता भयो बाई बाई महादेव थकानले गर्दा अझै हिँड्न सक्ने ताकत हामीमा थिएन तर त्यस दिन हामीसँग अरू कुनै पनि विकल्प थिएन बिस्तारै बिस्तारै पाइलाहरू अघि बढाउँदै हामी गौरीकुण्डतिर झर्यौं गौरीकुण्ड पुगेर हिसाब गर्दा हामी त्यस दिन करिब 15 घण्टा हिँडेछौं सहज यात्राहरू हाम्रो दिमागले चाँडै बिर्सन्छ तर जुन यात्रा कठिन हुन्छ त्यो यात्रा हाम्रो मस्तिष्कमा सधैँको लागि एउटा मिठो याद बनेर बसिरहन्छ त्यस्तै यादगार यात्राहरूमध्ये हाम्रो एउटा सम्झन लायक र सधैँभरि मस्तिष्कमा बसिरहने याद बोकेको यात्रा भयो केदारनाथ धामको यात्रा तर हाम्रो सधैँ बानी यस्तै हुन्छ क्या लास्टमा एउटा सरप्राइज टिप चाहिँ थपिहाल्यो हुन्छ जहिले पनि जहाँ जाँदा पनि अहिले पनि त्यही भइरहेछ